allow or deny the specific traffic moving through the router. राउटरबाट तपाईको कुन चाहिँ प्याकेटलाई फरवर्डिङ गर्ने कुन चाहिँलाई डिनाइ गर्ने भन्ने हामीहरु यसमा पोलिसीहरु मेन्टेन गर्न सक्छौं थ्रु ACL. It is layer 3 security L3 why because it works on the network layer. हो किन भन्नु? It is also called packet filtering firewall भन्छ के हामी प्याकेटको सिस्टममा यसलाई गर्छौं रोटेट गर्न सक्छौं. अब यसमा हामीले तपाईहरुले अस्ति नै हामीले पढाएको छ वाइल्ड कार्ड मास्क पढाएको छ कि नि? वाइल्ड कार्ड मास्क भनेर पढाएको थियो नि? हजुर. वाइल्ड कार्ड मास्क जस्ट अपोजिट अफ व्हाट? सबनेट मास्क. सबनेट मास्क उल्टा हुन्छ. अब त्यसमा के हुन्छ भने चाहिँ सबनेट मास्कमा चाहिँ मेरो अन बिट्स आर म्याच अफ बिट आर व्हाट? डोन्ट म्याच. भनेपछि यहाँ के हुन्छ? जस्ट अपोजिट. 0 means what? Matching. 1 means what? Ignore गर्ने हो के यहाँ चाहिँ. बुझ्नुभयो? पर्टिकुलरली हामीले यहाँ अब तपाईको वाइल्ड कार्ड मास्क पनि के गर्नुपर्छ? डिफाइन गर्नुपर्छ के. वाइल्ड कार्ड मास्कमा के हुन्छ? 0 भनेको तपाईको म्याच गर्ने त्यो ट्राफिकलाई, 1 भनेको चाहिँ के हो? इग्नोर. यदि बिट अन छ भने के गर्छ? त्यसले उले इग्नोर गर्ने भयो त्यो ट्राफिकलाई. हेलो. हजुर सर. वाइल्ड कार्ड मास्कमा थाहा छ नि हैन हाम्रो उल्टो हुन्छ भनेर पुरै थाहा गरे पनि थियो हामीले. यदि कुनै पनि नेटवर्कको मैले वाइल्ड कार्ड मास्क निकाल्नु छ भने के गर्ने? ब्रोडकास्ट माइनस सबनेट मास्क. यो सबभन्दा इजी हो. त्यति थाहा छ भने चाहिँ तपाईले वाइल्ड कार्ड मास्क निकाल्न सक्नुहुन्छ. नत्र भने के होला भनेर टाउको चिलाएर बस्नुपर्छ है सबैजना. बुझ्नुभयो? ब्रोडकास्ट मास्क माइनस सबनेट मास्क हैन सर? ब्रोडकास्ट माइनस गिवन सबनेट मास्क. उपाध्याय सर तपाईलाई गाह्रो त भएको छैन नि? छैन भएको छैन. बुझ्नुभयो होला वाइल्ड कार्ड मास्क भनेको त हामी तपाईले पढ्नु भयो होला तिम्रो राम्रोसँग त्यसको कुराहरु हुन्छ है. अब ACL एक्सेस कन्ट्रोल लिस्ट भने तपाईले त्यहाँ पनि पढ्नु भयो होला. हजुर हो. त्यो हुन्छ. अब यहाँ पनि यस्तो छ देयर आर टु टाइप्स अफ ACL छ. कति टाइपको ACL छ? देयर आर टु टाइप्स अफ ACL. स्ट्यान्डर्ड ACL एन्ड व्हाट? एक्सटेन्डेड ACL हुन्छ हाम्रो है. स्ट्यान्डर्ड ACL एन्ड एक्सटेन्डेड ACL. अब यसको तपाईको के हुन्छ? नम्बरले पनि हाम्रो के गर्छ भने डिफाइन गर्न सक्छ के तपाईको रेन्जहरु. फ्रम 1 to 99 हाम्रो के हुन्छ? एक्सटेन्डेड. हेलो स्ट्यान्डर्ड 1 to 99 भन्छौं. त्यसपछि एक्सटेन्डेडमा के आयो तपाईको 100 देखि कति जान्छ त्यो? 199. त्यसपछि हुन्छ तर एक्सटेन्डेड अझै तपाईको त्यो भन्दा माथि जाने भए पनि अरु पनि छ है रेन्जहरु यसको. त्यो भन्दा अरु माथि रेन्जहरु छ यसको. अब एउटा तपाईको यसैलाई पनि के भन्छ? नेम्ड ACL पनि भन्छ के. नेम्ड भनेको जस्ट ABCD 1 2 3 भने जस्तो मात्र हो के. त्यसको अर्थ के पनि हैन है नेम्ड चाहिँ. हजुर. जस्तै हामी नम्बरको ठाउँमा हामी के दिन सक्छौं? नेम पनि दिन सक्छौं. मलाई सपोज कुनैलाई डिनाइ गर्नु छ भनेपछि त्यसको पर्टिकुलर ABCD डिनाइ भनेर हामी नेम पनि गर्न सक्छौं के. तर नेम र नम्बरमा त्यस्तो के डिफरेन्स छैन है. जस्ट नेम दिने कि नम्बर दिने भन्ने कुरा मात्र हो त्यसमा. बुझ्नुभयो? अब मेन भनेको स्ट्यान्डर्ड ACL र एक्सटेन्डेड ACL मा के डिफरेन्स छ भनेर सबभन्दा बुझ्नुपर्छ के. स्ट्यान्डर्ड ACL ले जहिले पनि के गर्छ तपाईको? सोर्सलाई म्याच गर्छ. के गर्छ? सोर्सलाई म्याच गर्छ जहिले पनि. इट्स म्याच ओन्ली सोर्स. तर सोर्स भित्र के गर्छ उले? पर्टिकुलरली नेटवर्क र एउटा पर्टिकुलर होस्टलाई मात्र गर्छ उले. स्ट्यान्डर्ड ACL ले तपाईको के गर्छ? पुरै प्याकेटलाई प्याकेट भनेको IP के जो छ नि मेरो IP लाई के गर्छ? पुरै डिनाइ गर्छ उले. डिनाइ या त एलाउ गर्छ. यसमा मैले कुनै पर्टिकुलरली सर्भिसलाई म डिनाइ र एलाउ गर्न सक्दिन. यसले के गर्छ? टोटल IP लाई ब्लक गर्छ के. तपाईको IP भित्र आउँछ TCP UDP कुनै पनि तपाईको अरु फिचरहरु के आउँछ सबै IP भित्र आउँछ त्यो. बुझ्नुभयो? यस सर. यदि मैले IP नै ब्लक गर्दिए भने त TCP र UDP को त के कुरा भयो? उले IP नै ब्लक गर्दिए पहिले. के कसमा? स्ट्यान्डर्ड ACL मा. स्ट्यान्डर्ड ACL. अब एक्सटेन्डेड ACL मा के हुन्छ भने चाहिँ मैले पर्टिकुलरली सोर्स एन्ड डेस्टिनेसनलाई म्याच गरेर कुनै पर्टिकुलर सर्भिसलाई TCP UDP को कुन चाहिँ प्रोटोकलमा कुन चाहिँ पोर्ट नम्बरलाई त्यो मैले म्याच गरेर के गर्न सक्छु? त्यसलाई एलाउ र डिनाइ गर्न सक्छु के. एलाउ एन्ड डिनाइ गर्न सक्छु है. कसमा? स्ट्यान्डर्ड ACL मा हुन्छ त्यो. सरी एक्सटेन्डेड ACL मा. एक्सटेन्डेडमा चलाउँछ. एक्सटेन्डेडमा त्यो चाहिँ हुन्छ. यो के रे नयाँले बुझ्नु सक्नु हुँदैन होला. नयाँले क्वेशन गर्दा हुन्छ सर यो के हो भनेको बुझ्दैन भने नयाँले पुरानो क्लास लिनु भएको त बुझ्नुहुन्छ. नयाँले बुझ्नु सक्नु होला. यो त्यो ISP तिर कुनै पनि अफिसमा सर्टेन सर्भिसहरु बन्द गरिन्छ नि अफिस आवरहरुमा त्यस्तै हो सर. यदि तपाईलाई कुनै पर्टिकुलर सर्टेन सर्भिसलाई मात्र बन्द गर्नु छ भने त्यसको त्यो केस हामीले एक्सटेन्डेड ACL लाउनु पर्छ. एक्सटेन्डेडमा मैले पर्टिकुलर कुनै सर्भिसलाई मात्र ब्लक गर्नु पर्यो भने सपोज मलाई टेलनेट ब्लक गर्नु पर्यो तपाईको ल्यापटपको लागि या त तपाईको युजरको लागि भनेपछि मैले एक्सटेन्डेड गर्नु पर्यो. त्यहाँ स्ट्यान्डर्डली हुँदैन. स्ट्यान्डर्डले के गर्छ? तपाईको IP पुरै ब्लक गर्छ. IP भनेको के हो? तपाईको TCP UDP सबै ब्लक भयो त्यो भित्र. तर मलाई तपाईलाई TCP लाई मात्र ब्लक गर्नु छ भनेपछि त्यो पनि TCP मा के? TCP मा मलाई टेलनेट मात्र ब्लक गर्नु छ भनेपछि मैले एक्सटेन्डेड ACL युज गर्नु पर्यो. त्यहाँनिर चाहिँ पोर्ट नम्बर 23 डिनाइ भनेर यसरी. हेलो. यस सर.
सपोज मलाई कुनै एउटा ओएसपीएफ राउटिङ प्रोटोकल डिनाइ गर्नु छ र EIGRP राउटिङ प्रोटोकल पर्टिकुलर डिनाइ गर्नु छ भनेपछि मैले एक्सटेन्डेडबाट गर्न सक्ने भएको। तर आइपी नै ब्लक गर्थ्यो भनेको तपाईको कुनै पनि राउटिङ प्रोटोकल चल्दैन त्यहाँ त, पुरै डिनाइ होती भनेको त हो। त्यो हुनाले यदि तपाईले कुनै पनि सर्भिसेस चाहिँदैन भने चाहिँ स्ट्यान्डर्ड लाउनुस् होला, तर पर्टिकुलर कुनै सर्भिसेसलाई मात्र एलाउ र डिनाइ गर्नु छ भने चाहिँ एक्सटेन्डेड लाउन सकिन्छ है हामी। एक्सटेन्डेड ACL त्यो केसमा चाहिँ। ल बुझ्नुभयो? हजुर। अरु कसैको क्वेशनहरु? अरु क्वेशनै छैन कसैको पनि? विष्णु सर केही नयाँ कुराहरु भन्नु सक्नुहुन्छ भने भन्नु। केही छैन सर। हजुर केही छैन। बुझ्नु हुँदैछ? हजुर बुझेछु। ल ठीक छ। अब तपाईको यहाँनिर यो एक्सटेन्डेड ACL हेर्नु 100 देखि कति छ? 199 छ। तपाईलाई यदि तपाईको भ्यालु अर्को पनि गर्नु छ भने यहाँबाट पनि रेन्ज छ त्यो स्टार्टिङ फ्रम 2000 टु 26099 भनेर पनि मिल्छ यदि गर्ने मन छ भने तपाईहरुको। त्यो पनि एक्सटेन्डेडै आउँछ। तर कुनै पर्टिकुलर थर्ड मलाई प्रोटोकल तपाईलाई ब्लक गर्नु छ भने कहाँ गर्न सकिन्छ हामी यो एक्सटेन्डेड ACL मा TCP UDP कुनै अरु पर्टिकुलर प्रोटोकलहरु तपाईहरु एक्सटेन्डेड ACL मा गर्न सक्नुहुन्छ यो कुराहरु चाहिँ नट इन स्ट्यान्डर्ड है। हजुर। पोर्ट नम्बर दिएर हैन सर? पोर्ट नम्बर दियो। एप्लिकेसन त अब जस्तै तपाईको पहिलेदेखि चलेको एप्लिकेसन TCP र UDP भित्र छ भने चाहिँ गर्न सकिन्छ। पोर्ट नम्बर थाहा हुनु पर्यो, त्यसमा डिनाइ गरिदिनु। तर एज अ फायरवालै हो नि त यो टोटल तपाईको त प्याकेट लेभलको हो है फायरवाल हो। तपाईले फेरि तपाईहरु त्यो एज अ फायरवाल जस्तो सोच्नु होला, त्यो होइन यो। प्याकेट लेभलको फायरवाल हो यो भनेको। बट तपाईहरु भोलिको दिनमा गएर त्यो के रे चेक पोइन्टहरु तपाईहरु पढ्नुहुन्छ, फोर्टिनेट पढ्नुहुन्छ, VPN को पढ्नुहुन्छ नि तपाईको कन्सेप्ट यही आउँछ। ACL को कन्सेप्ट आउँछ त्यहाँ पनि। ACL प्रिफिक्स लिस्ट राउट म्यापको कन्सेप्ट आउँछ त्यसमा पनि। यदि यो थाहा छैन भने तपाईले फेरि त्यो पढ्न सक्नुहुन्न के रे फायरवाल त बिर्सि हुन्छ फेरि त सबै कुरा यही हुन्छ त्यभित्र पनि। तर तपाईको त्यहाँ चाहिँ के हुन्छ भने धेरै सर्भिसहरु मलाई फिचरहरु भनौं न त्योहरु हुन्छ त्यहाँ चाहिँ है। ओके। अब नेम्ड ACL एउटा जस्ट एउटा के हो नेम हो तपाईको हैन। स्ट्यान्डर्ड र एक्सटेन्डरमा कुनमा लाउने भनेर कुरा हुन्छ। अब दुईटामा डिफरेन्ट हेर्नुस् है। स्ट्यान्डर्डमा के भयो मैले सोर्सलाई म्याच मात्र गर्न सक्यो। एक्सटेन्डरमा के भयो सोर्स एन्ड डेस्टिनेसन। कुन सोर्सबाट र कुन सोर्स र डेस्टिनेसनमा जाने भनेर हामी पर्टिकुलर म्याच गरेर गर्न सक्छौं के कहाँनिर एक्सटेन्डेडमा। तर पर्टिकुलर यतातिर तपाईले के गर्नुभयो स्ट्यान्डर्डमा चाहिँ सिधै सोर्सलाई डिनाइ हो कि हैन? हजुर। डिनाइ गर्न सक्छौं। ल अब यो जेनरली तपाईहरुलाई यो लेखेको छ, म यो PPT तपाईलाई आज बेलुका शेयर गरिदिन्छु है। मैले सायद यो गरेको छैन होला, यो शेयर गरेको छु, यो चाहिँ गरिदिन्छु। अब कतिपय कुराहरुमा यहाँ लेखेको छ मैले कहाँ लगाउने कहाँ नलगाउने कुन राउटरमा लगाउने नलगाउने। अब यहाँनिर हेर्नुस् सो स्ट्यान्डर्ड ACL क्यान बी फिल्टर ओन्ली के भन्छ यहाँनिर सोर्स IP निर लगा भन्छ हैन यिनीहरुले प्राय। हजुर। बानिया भाइको क्वेशन यही थियो अस्ति, हिजो थियो सायद क्वेशन कहाँनिर लगाउने भनेर। स्ट्यान्डर्ड सिल्भर नियर अफ द डेस्टिनेसन भन्छ हैन, डेस्टिनेसनको नजिक लगाउँ भन्छ उसले। किनभने चाहिँ पहिले लगाइदियो भने के हुन्छ त्योभन्दा पछाडिको सबलाई डिजाइन हुन्छ कि भन्नु त? हजुर। पहिले तपाईको सोर्सको नजिक लगाइदियो भने त्योभन्दा पछाडिको राउटरहरु सबैजना के हुन्छ उसको ब्लक हुन्छ। त्यसैले नियर बाइ लगाए राम्रो हुन्छ। अब एक्सटेन्डेड ACL चाहिँ कहाँ लगा भन्छ नियर बाइ सोर्स लगा भन्छ। किनभने पर्टिकुलर सोर्स र डेस्टिनेसन म्याच भएपछि मात्र के गर्छ त्यसले डिनाइ गर्छ त्यहाँनिर है। अनि ACL नम्बर मस्ट बी व्हाट युनिक हुन्छ। अब यसमा तपाईहरुको एउटा उ छ है रुल्स अनि एउटा यो कुरा गर्छ इनकमिङमा लगाउने कि आउटबाउन्डमा लगाउनु हुन्छ के इनबाउन्ड एन्ड आउटबाउन्ड भनेर है। अब कुनैले यस्तो खतरा इन्जिनियरले एउटा यस्तो क्वेशन गर्छ हाउ मेनी टाइप्स अफ इन्टरफेस इन राउटर भन्छ। एउटाले मलाई एन्सर कस्तो इन्टरफेस कस्तो इन्टरफेस हुन्छ भनेर तपाईको के हुन्छ त्यहाँ फास्ट इथरनेट हुन्छ सिरियल हुन्छ त्यही त हो नि हाम्रो गिगहरु हुन्छ यो। तर एउटा इन्जिनियरले खतरा भन्दै इनबाउन्ड एन्ड आउटबाउन्ड इन्टरफेस हुन्छ भन्दियो के। त्यस्तो हुँदैन है, त्यो खतरा इन्जिनियरले भन्छ कहिलेकाहीँ। प्याकेट मात्रै हैन हो इनबाउन्ड एन्ड आउटबाउन्ड भनेको त मेरो प्याकेटहरु रिसिभिङ गरेको छु कि तपाईको अब त्यसले के रे रिसिभिङ एन्ड सेन्डिङ कुन गरेको छु भन्छ के। अब एउटै राउटरमा इनकमिङ पनि हुन्छ आउटबाउन्ड पनि हुन्छ नि त हो किन भन्नु त? हजुर। अब मैले मेरो प्याकेटबाट बाहिर गरेको छु दैट इज माइ आउटबाउन्ड। यदि मैले कताबाट रिसिभ गरेको छु दैट इज माइ इनबाउन्ड। त्योहरु हुन्छ। कहिलेकाहीँ अलिकति दुई चारवटा पढेकोहरुले चाहिँ यो पनि एउटा इन्टरफेस भन्छ है त्यसरी। त्यो खाली झुकाउनुलाई नचाहिने कुराहरु एउटा ACL को इन्जिनियरले भने हो कि फेरि शान्तिनो इन्जिनियरले पनि भने हैन। ACL को इन्जिनियर भने ACL पनि ठुलै कम्पनी हो नि, तपाईं सुन्नु भयो होला नि नाम SCL।
HCL भनेको ठुलै कम्पनी हो, इन्डियाको लिडिङ र वर्ल्डवाइड नै MNC कम्पनी हो आइटीमा। ल अब यो कुराहरु छ डिफरेन्ट पढ्ने भए तपाईहरुको पीपीटी मा यही छ, हामीले के गर्न सक्छौं भन्ने कुराहरु छ यहाँनिर। यसरी डिस्टेन्स एलाउ फिल्टरिङ अन द सोर्स गर्छौं, यसले गर्छ सोर्स एन्ड डेस्टिनेसन गर्छ हामी। त्यसपछि यहाँ के गर्छ पर्टिकुलर होस्टलाई र नेटवर्कलाई गर्न सक्छौं, यसले गर्छ पर्टिकुलर युजेबल लग सर्भिसलाई पनि गर्न सक्छौं हामी। तपाईको यहाँनिर क्लोज टु द डेस्टिनेसन लगा भन्छ यसले, यो चाहिँ के भन्छ सोर्स विन्डो लगा भन्छ यसले। तपाईको यो रेन्ज हो 1 to 199, त्यसपछि 1300 देखि 199 and 9 सम्म हुन्छ यसको रेन्जहरु, बुझ्नुभयो? अब पर्टिकुलर युज हाम्रो तपाईको के भन्छ कम्पनीहरुमा धेरै कुनै पर्टिकुलर सर्भिस गर्न हाम्रो एक्सटेन्डेड युजर हुन्छ, एक्सटेन्डेड हुन्छ। अब यसको रुल्सहरु पनि थाहा हुनुपर्छ, यसको रुल्स के मैले कसरी कहाँनिर गर्ने भनेको है के हुन्छ रुल्सहरु। अब एप्लाई त गर्ने भने तर कसरी गर्ने र कहाँनिर गर्ने भन्ने कुरा हुन्छ रुल्स। अब एउटा मानव मैले यो राउटर बनाए, एउटा यो तरिकाले कनेक्ट। यो भन्दा अगाडि एसएल पढाएको छैन सबैले? छैन सर मैले। भानिया भाइ तिमीले के पढाएछन् हौ? भानिया भाइले जति कसले पढायो होला रे, सब पढायो हुन्छ तिमीले। भानिया भाइले त सीसीआई लेभलको पढिसक्यो। भानिया भाइले सब पढिसक्यो। टिचरतिर डेडिकेसन लाग्नुपर्छ, धेरै दामी डेडिकेसन छ भाइहरुको। यो नेटवर्कहरु छ है, हेर्नु हुँदैछ कि छैन? नेटवर्क हेर्नु हुँदैछ? हजुर अब मलाई यो दुईटा नेटवर्क छ, फर एक्जाम्पल मात्र छ। मलाई यहाँनिर के गर्नु छ डिनाइ गर्नु छ। के गर्नु छ? एउटा नेटवर्कलाई डिनाइ गर्नु छ, यो यसलाई डिनाइ गर्नु छ, अरु नेटवर्कलाई के गर्नु छ मलाई एलाउ गर्नु छ। के गर्नु छ? एलाउ गर्नु छ। अब यसको रुल्सहरु नै सबैले ध्यान दिनु होला। तपाईहरुको यहाँ स्टेटमेन्ट हुन्छ के पहिला मैले डिनाइ गर्ने कि पहिला मैले एलाउ गर्ने भन्ने स्टेटमेन्टहरु अलि ध्यान दिनुपर्छ के हामी। हेलो हजुर सर बुझिरहे। हजुर सर। अरूहरुले बुझे कि बुझेनन्? ठीक छ सर। बुझ्दैछ। यसमा हाम्रो स्टेटमेन्टमा ध्यान दिनुपर्छ के तपाईहरुको यसमा सिक्वेन्स नम्बरको बेसिसमा काम गर्छ जहिले पनि एसीएलहरुले। सिक्वेन्स नम्बर 1 2 3 4 5 भन्ने सिक्वेन्स नम्बर हुन्छ किनहरुको है। हजुर अब उनीहरुले बाइ डिफल्ट सिक्वेन्स नम्बर कसरी लिन्छ 10 20 30 40 50 लिन्छ यसरी। कसरी लिन्छ 10 20 30 40 50। अब तपाईको सिक्वेन्स नम्बर 10 मा मैले के गर्नु छ डिनाइ गर्नु छ। के गर्नु छ डिनाइ। कुन चाहिँ नेटवर्कलाई डिनाइ गर्नु छ 192.168.1.1। हेलो अरूले सुन्नु हुँदैछ कि नै? कस्तो शान्त छ सर? सुनिरहेको छ सर, एकदम सुनिरहेको छ मजाले। कि नबुझ्या हो? हैन बुझ्या छ। ओ नरेश खत्री जी नै बुझ्या त सोध्या यार। इन्टरनेट अनस्टेबल भयो। स्टेबल अलिकति छ। चक्र सर बुझ्नु हुँदैछ? हजुर ठिकै छ सर। हजुर हजुर यो जान्नु पर्छ है सर, किन तपाईहरुले फायरवलमा काम गर्नुहुन्छ भन्छ। तपाईहरु सबैजनाले फायरवलमा यो स्टेटमेन्टहरु ध्यान दिनुपर्छ है हामी सबैले। त्यहाँ अब के ग्राफिक जीयूआई मा त धेरै सजिलो छ सर यो हैन। हैन जीयूआई मा भए पनि तर तपाईको अब एलाउ र डिनाइ र स्टेटमेन्ट कति नम्बरमा छ त थाहा हुनुपर्छ के? त्यो त थाहा छ सर। थाहा हुनुपर्छ तपाईको स्टेट नम्बर मेरो 10 मा छ कि 20 मा छ कि 30 मा छ कि एलाउ गरेछ कि डिनाइ गरेछ कि पर्टिकुलर नेटवर्कलाई गरेछ कि पर्टिकुलर यसले सोर्सलाई मात्र गरेछ कि भन्ने कुराहरु। हजुर त्यो चाहिँ थाहा चाहिँ हुनुपर्छ किनकि कन्सेप्ट नै यो हो। तपाईको जीयूआई मा तपाईहरुको नेपालमा के चेक पोइन्ट 49 मा के लाउनु भएको छ अब पालो अल्टोहरु त्यहाँको के छ। हजुर प्रज्ञा बुझिराछौ कि नै? हजुर हजुर सर बुझिराछु। कुन कुन नेटवर्कलाई एलाउ गराउने कुन कुन नेटवर्कलाई डिनाइ गराउने भन्ने कुराहरु हुन्छ यहाँ। जस्तै हाम्रो होम नेटवर्क जस्तो तपाईहरुले आईएसपी मा पनि त्यही गर्नुहुन्छ के मैले कुन चाहिँ युजरलाई दिने कि नदिने भन्ने कुराहरु चाहिँ पर्टिकुलरली गर्न सक्नुहुन्छ के। अनि अर्को कुरा आउँछ नेटिङ गर्नुहुन्छ नि सबैजनाले। हजुर मेरो एसीएल युज हुन्छ त्यसैले एसीएल को कन्सेप्ट चाहिँ हुनै पर्छ नेटमा चाहिँ। कतिवटा नेटवर्कको मैले एड्रेसलाई उता ट्रान्सलेट गर्ने भन्ने कुराहरु हुन्छ त्यो नेट म्याच त्यो एसीएल म्याच गर्ने। हजुर विष्णु सर हजुर केही कुराहरु बुझिरहेको छु सर मैले।
नबुझेपछि केही त्यस्तो नमान्नु होला है 18 तपाईले फेरि केही बुझेन मलाई त्यस्तो त्यस्तो केही मान्नु पर्दैन भर तपाईले पनि बुझ्नु भएको छ नि भन्दा हुन्छ हामीलाई पनि बुझेको कुराहरु किनकि अब सबैजना शेयर गर्ने हो कि नलेज भनेको हजुर मैले पनि केही नयाँ कुराहरु सिक्नु पाउँछु अलिअलि ल अब हामी एउटा टप म जीएनएस पनि लिन्छु यो मैले यहाँ रुल्स भनिरहेको छु तपाईले यहाँ के गर्नु डिनाइ गर्नुभयो के गर्नुभयो डिनाइ यो नेटवर्कमा यो कति छ सिक्वेन्स नम्बर मेरो 10 छ कि छैन यहाँ सिक्वेन्स नम्बर अब सिक्वेन्स नम्बर 10 छ भने यहाँ अर्को एउटा स्टेटमेन्ट भनेको 20 मा भन्नु पर्यो कि परमिट भन्नु पर्यो के भन्नु पर्यो परमिट किन भन्नु न मसँग अरु नेटवर्क पनि छ कि छैन परमिट एनी गर्नु पर्यो के यसरी परमिट के गर्नु पर्यो एनी यो नेटवर्कलाई डिनाइ गरौ अरु जति पनि बच्चे नेटवर्कलाई के गर्ने एलाउ गर्ने सबले अलाउ गर्नु बुझ्नु भयो सर यो 10 डिनाइ मतलब 10 को 10 भनेको के रहेछ यो सिक्वेन्स नम्बर हो सिक्वेन्स नम्बर अनि सिक्वेन्स नम्बर 10 र 20 अलग अलग हुनुपर्छ हुनुपर्छ एउटा सिक्वेन्स नम्बर हामी दिन सक्दैनौँ भने एउटा सिक्वेन्स नम्बर के हुन्छ एउटा स्टेटमेन्ट हुन्छ डिनाइ गर्ने कि एलाउ गर्ने भन्ने एउटा स्टेटमेन्ट हुन्छ अब मैले डिनाइ के गरे 192 लाई डिनाइ गर्दिए त्यसपछि अरु पनि त मसँग छ यहाँ युजरहरु यिनीलाई के गर्नु पर्यो एलाउ गर्नु पर्यो त्यसको लागि मैले के गर्नु पर्यो परमिट एनी अरु जति पनि बचेको छ सबलाई के गर्नु पर्यो परमिट सबलाई प्रत्येक स्टेटमेन्ट अलग अलग नम्बर दिने छ दिनु पर्यो यदि तपाईले दिनु भएन आफै लिन्छ यो मात्र दिनु पर्यो तपाईले यो मात्र दिनु भयो यस्तो एसीएल मा चाहिँ जहिले पनि हामीले एसीएल इनेबल गर्ने बित्तिकै लास्टमा चाहिँ एउटा यसको आफ्नो रुल के छ भन्दा नि इम्प्लिसिट डिनाइ अल भन्ने छ के यो इनेबल गरिदिने बित्तिकै सबै आफै चाहिँ फिल्टरिङ गर्छ एक्सेप्टिभ डिनाइ भन्छ एक्सेप्टिभ डिनाइ भन्छ त्यसलाई मैले यहाँनिर एउटा डिनाइको स्टेटमेन्ट दियो हैन हजुर अब मैले केही पनि भनेन भने त्यसको मतलब के हो सबै डिनाइ हो त्यो भनेको कहीं त्यस्तो पढाइ छैन मलाई पनि कन्फ्युज गर्दै बिबी भाइ यार त्यस्तो पढाइ छ र हजुर त्यो इम्प्लिसिट डिनाइ भनेर एउटा थियो नि एक्सेप्टिभ डिनाइ भनेको त्यसले यस्तो भनेको कुरा तिमीले भनेको कुरा ठिकै हो तर यस्तो हो त्यो भनेको कस्तो भने चाहिँ अटोमेटिकली डिनाइ हो त्यो भनेको नर्मल ल्याङ्ग्वेजमा बुझ्दाखेरि हजुर मैले जस्तो हामीले माथिपट्टि एक्सेस लिस्ट स्ट्यान्डर्ड अनि त्यो आइपी एक्सेस लिस्ट 10 राखेर अनि त्यसपछि गर्दै भने तल त्यसले आफै डिनाइ गर्छ कि गर्दैन अरु बाकी सबैलाई डिनाइ गर्छ मेरो यो स्टेटमेन्टले के बुझ्यो अहिले के बुझ्यो यो स्टेटमेन्टले 1 लाई चाहिँ डिनाइ गर भनेर भन्यो अनि त्यसपछि मसँग 172.168.1.1 पनि छ यो नेटवर्कलाई के गर्यो अहिले अब डिनाइ नै गर्छ त्यसलाई नि डिनाइ गर्छ त्यो हुनाले मैले यहाँ हो त्यो हुनाले मैले यहाँ के गर्नु पर्यो उला त परमिट गर्नु पर्यो नि त यसरी परमिट त गर्नु पर्यो सबैलाई डिनाइ गर्छ त्यसले त परमिट एनीको मतलब 192 बाइक अरु सबलाई के गर्नु पर्यो अब परमिट एलाउ गर्नु पर्यो यदि मैले यो स्टेटमेन्टमा के कति कराएको हो यिनीहरु पनि यार सर यो के रे भन्नु यो एक्सेस रुल चाहिँ सिस्को र चाहिँ हामी 40 मा गर्दाखेरि चाहिँ कन्सेप्ट चाहिँ अलि डिफरेन्ट भयो सर बेसिकली हामी 40 मा के गर्छौं भने सर एभ्रीथिङ ब्लक हैन एनी टु एनी सबै ब्लक गर्छौं हैन त्यसपछि चाइनीलाई मात्रै ओपन गर्छौं के त्यो गर्यो भने सर सबैले गर्ने त्यही हो सिस्टममा पनि गर्ने त्यही हो त्यही त पहिला कम्प्लिटली ब्लक गरे एनी टु एनी सबैलाई ब्लक गर्दियो अनि त्यसपछि चाइनी उलाई मात्रै रेड लिस्ट गर्ने नाइ सिस्टममा पनि गर्ने तपाईको त्यही हो यस्तो गर्दा पनि हुन्छ नि तपाईले त्यो डिनाइ ब्लक पनि गर्नै पर्दैन परमिट 172.168.172.168.1.1 भन्यो अर्को मैले कुनै पनि स्टेटमेन्ट दिएन भने त्यसको मतलब के भयो सबै डिनाइ सबै डिनाइ दियो भनेको हजुर यो स्टेटमेन्ट मेरो गर्यो नि अब जति पनि नेटवर्क छ अरु के भयो सबै डिनाइ भयो सिर्फ के भयो 192.168.1 मात्र के भयो परमिट भयो जसलाई हामी के गर्न सक्छौं ट्रस्ट गर्न सक्छौं हामी हजुर यो भयो सक्यो सर त्यो पनि कन्सेप्ट एउटा त्यस्तो हुँदैन सर 40 गेटमा अलग यसमा गर्नु कन्सेप्ट हो कन्सेप्ट मात्रै हो त्यो त हामी अब पढ्ने बेला 4-5 वटा तरिकाको कन्सेप्टहरु पढ्छौं के कम्पनीमा त तपाईको अलिकति तरिकाले हुन्छ अब मलाई अर्को पनि गर्नु छ भने सपोज एउटालाई डिनाइ गर्नु छ यसो गरेर डिनाइ गर्नु छ 172.168.1.1 गरिदिए मैले डिनाइ अब त्यसपछि सबैलाई एलाउ गर्नु छ भने चाहिँ परमिट एनी गर्नु पर्यो के स्टेटमेन्ट यसरी हरेक लाइन पछि अर्को लाइन चाहिँ परमिट दिनु पर्ने सर यदि तपाईलाई सबैलाई एलाउ गर्नु छ भने के तपाईको इन्टरनल नेटवर्क सबैलाई एलाउ गर्नु छ भने चाहिँ परमिट एनी गर्नु पर्यो इन फ्युचर अरु कुनै नेटवर्क पनि तपाईकोमा एड भयो भने हैन मलाई जम्मा 5 वटा मात्र एलाउ गर्नु छ भने चाहिँ 5 वटा नेटवर्क गर्नु पर्यो परमिट त्यसपछि केही पनि नगर्नु सबै डिनाइ दियो भनेको बाँकी नयाँ आउने सबै डिनाइ हुने तर कसैले तपाईको कम्पनीमा यो गर्दियो डिनाइ एनी गर्यो
पर्मिट मलाई कुन गर्नु छ अब 192 को नेटवर्क गर्नु छ प्राय यस्तै Permit. नै युज गर्छ यो हुन्छ हुँदैन हजुर तर यो हाम्रो गलत भयो यो त गलत भइहाल्यो डिनाइ एनी भनेपछि सबै सुरुमा डिनाइ भइहाल्यो नि यो गलत मैले त्यही नभने जानी यो गलत गरे कि मैले किन सिक्वेन्स नम्बर कति छ सर यसको 10 छ 10 छ सेकेन्डको 20 हुन्छ तलको 30 हुन्छ थर्डको 30 हुन्छ अब एसीएल को रुल सबैभन्दा उसले पहिला सिक्वेन्स नम्बर हेर्छ के छ सिक्वेन्स नम्बर 10 मा भनेर हेर्छ उसले लुकअप गर्छ अगाडि छ नि त 10 मा लुकअप गर्ने बित्तिकै डिनाइ एनी भन्ने बित्तिकै उसले अर्को स्टेटमेन्ट त जाँदै गएन त्यसपछि उसले अब सबैले के गर्दियो उसले डिनाइ गरिदियो तर त्यो डिनाइ चाहिँ तल राख्नु भएको भए हजुर हो डिनाइ तल 30 मा मेरो कहाँ आउनु पर्यो डिनाइ नम्बर अब यो 40 मा भएको भए 40 मा भएको भए त्यो माथिको नेटवर्क चाहिँ पर्मिट हुन्थ्यो दुईटालाई पर्मिट गर्दियो त्यसपछि सबैलाई डिनाइ गर्दियो अरु पनि हो नि यस्तै त हो नि त्यो जस्ट त्यहाँनेर इन्टरफेसको डिफरेन्ट भएर मात्र जीयूआई हुन्छ अनि त्यस्तो देखिया त्यहाँ चाहिँ चाहियो अब अरूले बोल्ने अरु यो शान्त भएको लामो सक्छ अब अरूले बोल्ने ल पर्मिट एनी त्यसपछि डिनाइ 172 अब तपाईहरुले जानेको ल नबोल्ने नजानेको ल बोल्ने हो डिनाइ 192.168.1.1 अब कसले बोल्ने यहाँनिर ल हात खडा गर्ने कसले बोल्ने ल भन्नुस् एकजना म बोल्छु भन्ने कसैले बानिया भाइ बानिया वाला पनि आउँछ अरूले बोल म ट्राई गरौ सर को तिगारा को नरेश हो नरेश हजुर ल नरेश पनि आउँछ थाहा छ मलाई ल भन यो 172 र 192 को लागि चाहिँ डिनाइ गर्दिने अरु सबैलाई चाहिँ पर्मिट गर्ने भन्नुभएको हैन सर मैले यो स्टेटमेन्ट दिए ठीक छ कि छैन सिक्वेन्स नम्बर 10 सिक्वेन्स नम्बर 20 सबैलाई पर्मिट गरिसकेपछि फेरि डिनाइ पहिला पर्मिट भएन त सर डिनाइ हुन्न सर सुरुमै पर्मिट भइसक्यो सबैलाई बुझ्यो यो पनि बुझ्यो सबैले यस सर अहिलेको ठ्याक्कै उल्टो त भयो नि अहिलेको सबै डिनाइ थियो अब यो सबै पर्मिट भयो सर केही नलेखी त पर्मिटै हुन्छ हैन र सर सबै मैले केही पनि भनेन भने चाहिँ सबै डिनाइ हुन्छ सबै डिनाइ हुन्छ एक्सेसिभली डिनाइ हुन्छ त्यसलाई लेडीज फर्स्ट बोल्दै बोल्दैन कहिले पनि इम्प्लिसिट डिनाइ भने चाहिँ के हो त नि इम्प्लिसिट डिनाइ इम्प्लिमेन्टेड डिनाइ भनेको त्यही हो के सबै बाइ डिफल्टै भन्नु खोजेको तिम्रो टर्म्समा बाइ डिफल्ट नै सबै डिनाइ हुन्छ प्रज्ञा तिमी एक्लै छौ लेडीज माथि तिमी बोल्दै बोल्दैन लेडीज फर्स्ट ल भन केटीहरु पनि खतरा भएर आउनु पर्यो के नेपालमा सीसीआई सेक अब भन्नु पर्यो केटीहरु पनि एउटा कोही गर्ल्सबाट सीसीआई भन्दा फर्स्टमै भइहाल्यो अब प्रज्ञाले भन्नु पर्छ नेक्स्ट सीसीआई प्रज्ञा है स्ट्रिक्ट रेट हुन्छ है सर प्रज्ञा तिमी सीसीआई कोही लेडी छैन र छ होला नि छैन सम्मको मेरो विचारमा कोही छैन छैन है छैन यदि अब कोही चाहनुहुन्छ भने चाहिँ मसँग कन्ट्याक्टमा बस्नु म सीसीआई बनाइदिन्छु मलाई आज भन्दा तपाईहरुको 2018 को त्यहाँनिर भेटेर मैले नेपालमा कति धेरैले सीसीआई बनाइदिन्छु कि तर त्यो बेला कन्ट्याक्टमा कोही पनि छैन खासै नेपालमा फेरि त्यो टाइपको पनि इन्ट्रेस्ट छ कि छैन भन्ने लाग्यो के कहिले सर जस्तै अब सीसीएनपी सम्म पढेको नलेज ठिकठाक छ भने मैले बनाइदिन्छु अहिले जस्तै पशुपति भाइ बिपु भाइ भेटे भए मैले सीसीआई बनाइदिन्थे त्यो बेला कहिले लै सर अनि त्यहाँ पशुपति भाइ र उ मात्र भएन मैले तपाईहरु जतिजना क्लास हुँदैछ नि अहिले यतिजनाले हजुर जतिजनाले ठिकठाकै अझै अलिकति 2 महिना 3 महिना मेहनत गरेर मसँग बसे भए तपाईलाई मैले सीसीआई को छाडिदिए सबलाई त्यति मसँग कन्फिडेन्स थियो के सीसीआई ल्याब गराउने त्यो बेला मसँग कहिले ल्याएर सर कहिलेको कुरा अस्ति के मसँग 2018 को कुराहरु के म जब गर्छु 18 19 मा 19 सम्म भनौं न किनभने 20 मा त चेन्ज गर्दिनहरुले पुरै हजुर मिनिमम 6 देखि 7 महिना मात्र चेन्ज भयो कि अरु पनि हो सर सबै अझ पनि केही छैन अझ पनि म 7-8 महिना पछि अब अझ सीसीआई छाप्ने फ्याक्ट्री बनाउँछ अझै पनि त्यो बेला कन्ट्याक्टमा बस्नु होला छिटो बनाउनु पर्यो सर फ्याक्ट्री अलि लकडाउनले बन्द भएको छ के सबै कुराहरु अब सीसीएनपी को फ्याक्ट्री बनाउनु पर्यो सर हामीलाई
आज फेरि नेपालमा एकजना तपाईले भेट्यो रे सीसीआई भनेको कुरा जहाँ गयो त्यहीँ गएर हुन्छ भन्ने छैन के सीसीआई को लागि धेरै ट्रिक्स चाहिन्छ मेहनत चाहिन्छ दिमाग चाहिन्छ सीसीआई फेरि क्र्याक गर्ने तरिका छ के त्यो तरिका हो त्यतिकै हुँदैन तरिका हो सबभन्दा मेन अनि त्यो तरिका जो पाए त्यसमा हुँदैन त्यो तरिका भनेको जो ट्रेनर हुन्छ जसले सीसीआई बुट क्याम्प गराउँछ जसले सीसीआई नै लिएको हुन्छ नि तिनीहरूलाई मात्र थाहा हुन्छ त्यो कुरा जस्तै सीसीआई गर्ने त मसँग पनि 30-40 जना थिए नि केटाहरू तर सबैले त्यो गर्न सक्दैन नि सबैले हजुर पढ्नु र एउटा सीसीआई पढाउनु र ल्याब क्र्याक गराउनु र आफूले गरेर एक्जाम पास गर्नुमा फरक छ नि धेरै सर एउटा चाहिँ जस्तो हामीले अब सीसीआई गर्ने भने जस्तो सुरुमा एज अ एक्सपिरियन्स लिएर कुनै इन्डस्ट्रीमा छिरेर सीसीआई गर्दा बेटर कि सीसीआई गरेर इन्डस्ट्रीमा छिर्दा बेटर दुईटै फाइदा कुन चाहिँ राम्रो दुईटै राम्रो हो कि जसरी हुन्छ हाउ टु गेट नम्बर हो कि नम्बर पाउनु पर्यो भाइ जसरी हो पनि नम्बर हो मेन यस्तो तिमीले सीसीआई नम्बर लिएर अहिले एज अ फ्रेसर गयो भने तिमीलाई के हुन्छ भने त्यहाँनिर एउटा चान्सेस हुन्छ ग्रो अपको किनकि जस्तो तिमीले अहिले एज अ फ्रेसर गयो भने तिमीलाई जब पाउनु गाह्रो हुन्छ अहिले कहीँ पनि हजुर तर सीसीआई छ भनेपछि कहीँ न कहीँ कम्पनीले राख्छ त्यसलाई त्यो नम्बरको बेसिसमा इन्ट्री मार्न सजिलो भयो नि त कति वर्ष हुन्छ हजुर भ्यालिडिटी कति वर्ष हुन्छ कि सधैँलाई हुन्छ अहिले अब अहिले नयाँको 3 वर्ष योभन्दा अगाडिको 2 वर्ष मात्रै मेरो 2020 मा अहिले एक्सपायर छ यो सेप्टेम्बरबाट एक्सपायर छ मैले त्योभन्दा अगाडि दिनुपर्छ रिटर्न एउटा कुनै सर फेरि लाग्ने पेमेन्ट त्यति नै हो पुरा हजुर अहिले त मलाई रिटर्नमा त्यति लाग्दैन रिटर्नमा कति $450 लाग्छ त्यति हो जम्मा $450 जति लाग्छ हजुरले नयाँ दिने हो कि पुरानो दिने हो म नयाँ दिन्छु म पुरानो त मैले दिनै पाउँदैन नि एकचोटी ल्याब क्र्याक गरिसक्यो दिनु पाउँदैन त्यो मान्छेले अब दिने भनेको रिटर्न मात्र अपडेट गर्ने हो कि आफूलाई रिटर्न अपडेट भयो भने ल्याब पनि अटो अपडेट हुन्छ अपडेट हुन्छ मेरो रिटर्न मैले अपडेट गर्ने बित्तिकै मेरो ल्याब अपडेट हुन्छ रिटर्न त हटिसक्यो नि त अब त तर सीसीएनपी को इनकोड दिने हो नि त त्यसले मेरो अपडेट हुन्छ क्या सीसीएनपी इनकोडले मेरो अपडेट हुने भयो ल्याब एकचोटी पास भइसक्यो दोस्रोचोटी दिनु हुँदैन सर दिनु हुँदैन कि दिनै पाउँदैन त्यो मान्छेले त्यो एकचोटी क्र्याक गरेको ल्याबले जस्तै मैले राउटिङ एन्ड स्विचिङ क्र्याक गरिसक्यो भने त्यो मैले अब दिन पाउँदिन अर्को जस्तै सेक्युरिटी दिँदाखेरि फेरि त्यसको पनि ल्याब दिनुपर्छ हैन पर्छ अब मेरो टार्गेट नै सेक्युरिटी हो नेक्स्ट टार्गेट हो अनि सेक्युरिटी क्र्याक गरिसक्यो नेपाल आएर एउटा शिफ्ट राउटिङ स्विचिङ पढाउने एउटा शिफ्ट सेक्युरिटी पढाउने ए दुईटै पढाइदिनु बगाबग सीसीएन पनि त्यही 3 वर्षै हो सर अहिलेको सीसीएन को त 3 वर्ष पहिलादेखि नै हो तपाईको सीसीएनपी र सीसीएन को पहिलेदेखि नै थियो सीसीआई को यो वर्षदेखि गर्दैछ 3 इयर अहिले राम्रो यो वर्षदेखि तर मलाई घाटा भयो मेरो त हुँदैन केही छैन हामी निकाल्छौँ एउटा सिक्युरिटी अब सिक्युरिटी निकाल्छौँ चिन्ता नगर्नु केटा हौ निकालिन्छ सिक्युरिटी तर यस्तो जान्छ जस्तै मेहनतले मात्र तपाईलाई फेरि यो ल्याबको तरिकाको मान्छेहरूले तपाईलाई डराइदिन्छ के गर्न सकिन्छ मेहनत पैसा डेडिकेसन त चाहियो पैसा पनि अलि राम्रै चाहिन्छ है अनि मात्रै हुन्छ तर एकचोटि भएपछि ठिक छ फेरि लाइफ पनि पैसा नकमाए पनि एउटा आफ्नो मनमा सेटिस्फ्याक्सन हुन्छ के म के हो भन्ने त हुन्छ नि के हो भन्ने हुन्छ पैसा त छँदैछ नलेज छ भने पैसा त छँदैछ नि किन छैन र तपाईहरु जस्तै कोही अस्ट्रेलिया जानुहुन्छ कोही युएस जानुहुन्छ कतिपय मान्छेहरु हाम्रो नेपालबाट धेरै जाने छ नि चलन हजुर सर सीसीआई गरेर जानु न सिधै त्यहाँको $6-7,000 पाउनुहुन्छ तपाईहरुले $6-7,000 स्टार्टिङ अरूले गरेर त्यो कम्पनीमा भाडा माग्नु पर्ने कसैले के रे तपाईको कहाँ सुपर मार्केटमा काम गर्नु पर्छ हामी सीसीआई सर्टिफाइड गर्यो भने एज अ टेक्निकल काम गर्नु पाएको सिधै अरु कहीं गर्नु पर्दैन अझ तपाईसँग एक्सपिरियन्स पनि राम्रो छ भने चाहिँ $8,000 to $10,000 कमाउनुहुन्छ के युएस मा बसेपछि त्यो भनेको 8-10 लाख थापिन्छ नेपालमा मजाले महिनाको आफ्नो प्रोफेसनल मात्रै पनि 14 लाखसम्म भन्थ्यो त्यही पनि हैन त्यो त अहिले तपाईको फेरि एकैचोटीमा 14 लाख भने बिस्तार जान्छन् त्यो जान्छ न एक्सपिरियन्स अनुसार हैन म अस्ट्रेलियामा एउटा त्यो थियो के सर भ्याकेन्सीमा थियो के 5वटा सर्टिफिकेसन के 5वटा सर्टिफिकेसन के माग्थ्यो थियो अनि त्यसै 14 लाख जति नेपाली पर्थ्यो के अनि फेरि काम फेरि त्यस्तो अरूले यहाँबाट विदेशमा जाँदाखेरिको काम हुन्छ नि त्यो त धेरै गर्छ नि त अफिसहरुमा अफिसहरुको काम हो नि त पैसा हो नि त त्यो धेरै घण्टा 6 घण्टा काम हो जम्मा 6 घण्टा हो
7 घण्टा 9 घण्टा पेल्ने भनेको बाहिर 6-7 घण्टा मात्रै हो 8 घण्टामा पनि तपाईँको लन्च टाइम हुन्छ नि फेरि बिचमा 1 घण्टा त्यो हुन्छ वर्क फ्रम हुन्छ तपाईँको हरेक टिकटमा अलग सेटिङ पाइन्छ बाहिर त यति नेटवर्किङको प्रोफाइलमा यति पैसा छ अरूमा भन्दा पनि हामी यो नेक्स्ट मिटिङमा गर्छौँ प्र्याक्टिकल अब अहिले हाम्रो वर्क फ्रम हुन्छ नि जस्तो अहिले हाम्रो यहाँ जति लकडाउन भएको छ सबै वर्क फ्रम होम गरिरहेको छ रामसुद्धा दाइ पनि वर्क फ्रम होम गरिराख्नु भएको छ अहिले काम विशाल बस्नु भन्ने दाइ हुनुहुन्छ हाम्रो युएसमा उहाँ पनि वर्क फ्रम होम गरिराख्नु भएको छ सिक्युरिटी गरेर जानुभएको उहाँ चाहिँ त्यसैले पैसा छ तर मेहनत पनि चाहिन्छ गरिसकेपछि एज अ वर्किङ उसमै एप्लाई गर्न पाइन्छ सिधै पाइन्छ हैन पाइन्छ कम्पनीहरूले लिइहाल्छ जुनै पनि कम्पनीले हायर गर्छ तपाईँसँग नलेज छ भने तर फ्रेसरमा गाह्रो भयो कि तपाईँहरू सिसिएन सिसिएलले गर्दा फ्रेसरलाई गाह्रो हुन्छ हायरिङ गर्नलाई किनकि आजभोलि कम्पनीले के भन्छ 1 इयर मस्ट एक्सपिरियन्स भनेर राखेको हुन्छ धेरै जस्तो कम्पनीहरूले बाहिरी कम्पनीहरू कुरा गर्दैछ मैले चाहिँ नेपालमा गर्नलाई त सर पहिला सिसिएनपी गरिसकेपछि जब गर्नु पर्यो नि त हैन सर जब गर्दै त धेरै राम्रो भइहाल्यो जब नगरेर डाइरेक्ट पनि गर्न सकिन्छ जस्तै कलेज पास आउट भयो अब म सिसिआई सिधै गर्छु भनेर गर्दा पनि हुन्छ तर त्यसलाई 1 इयरको जब एक्सपिरियन्स खोज्यो भने त फेरि 3 वर्षको त्यो भइहाल्यो अनि 1 इयरको 3 वर्षको भ्यालिडिटी हुन्छ फेरि दिनुपर्ने बेला भइहाल्छ त्यस्तो हुँदैन त्यस्तो होइन अरू दिन कुरा गरौँला छोड्दियो है पर्मिट यानी यो स्टेटमेन्ट हाम्रो के भयो गलत भयो है बुझ्नुभयो सबैले यो गलत भयो किनभने चाहिँ हामीले पहिले के गर्दियौँ पर्मिट गर्दियौँ पहिले के गर्दियौँ पर्मिट अब तल मैले के गर्नु पर्यो यसलाई 30 मा यहाँ राख्नु पर्यो नि तल अर्को एउटा रुल्स यहाँनिर 10 के छ यहाँनिर पर्टिकुलर जुनलाई दिन पर्ने हो सर पहिला त्यसलाई सुरुमा गर्ने अनि अरू बाँकीलाई गर्ने हो न सर अब मैले यो स्टेटमेन्टलाई मलाई यो स्टेटमेन्ट चाहिएको छ मलाई यो स्टेटमेन्ट के गर्नु छ चाहिएको छ बुझ्नु भयो कि भएन यो मलाई स्टेटमेन्ट चाहिएको छ तर मैले के गर्दिएँ यसलाई एकचोटि नो गरिदिएँ अगाडि के गर्दै आगे भन्नु अगाडि के गरेँ मैले यसलाई नो गरेँ मैले यसलाई के गर्दै हटाइदिएँ है के गरेँ हटाइदिएँ मैले यसलाई हटाइदिएँ यसरी अझै मलाई यहाँनिर आएर यस्तो गर्नु पर्यो पर्मिट कति छ मेरो कति नम्बर थियो पर्मिट एनी थिएन अब पहिला यसको कति छ सिक्वेन्स नम्बर 10 थियो कि थिएन पहिला अब यसको सिक्वेन्स नम्बर कति हुन्छ 40 हुन्छ यसरी कति हुन्छ 40 हुन्छ त्यसैले तपाईहरुले पनि यदि डिलिट गरेको सिक्वेन्स नम्बरमा अझै राख्नु छ भनेपछि तपाईहरुले अगाडि के गर्नु पर्यो सिक्वेन्स नम्बरलाई डिफाइन गर्नु पर्यो अदरवाइज के हुन्छ त्यो तल गएर बस्छ डिलिट गरेपछि तल गएर बस्ने भयो कि फेरि हालेपछि तल गएर बस्छ मलाई यो डिनाइ भन्ने सिक्वेन्स नम्बर चाहिएको छ कति नम्बरमा 20 नम्बरमा फेरि जान्दिनु तर के गर्दियो कसै इन्जिनियर ल्याएर या त कसै नजाने मान्छेले हटाइदियो यसलाई के गर्दियो हटाइदियो अझ मैले यहाँनिर आएर पछि पनि अझ डिनाइ गर्यो तर कति 172.168.1.1 भन्यो तर यसको सिक्वेन्स नम्बर कति भइसक्यो अब चाहिँ थाहा छ तपाईलाई 50 भयो 50 बढ्छ त्यो घट्दैन भनेपछि 50 कहाँ आयो त यो 40 भन्दा तल आयो कि आएन तर तपाईहरुले 40 मा के गर्दिनु भएको छ पर्मिट आइपी नि गर्दिनु भएको छ भनेपछि यो काम गरे तपाईँ एक्सनले काम गर्दैन यो एक्सन अब यो उले काम गरेन किनभने चाहिँ यसको सिक्वेन्स नम्बर कति छ 50 त्यसैले मेक स्योर मेरो कति हुनु पर्यो 20 हुनु पर्यो या त तपाईको 40 भन्दा कुनै पनि कम हुनु पर्यो सबै 39 पनि गरिदियो मानियो नि त त्यसले अब कुरा बुझ्यो सिक्वेन्स नम्बर चाहिँ कसरी बढ्छ सर त्यो बाइ डिफल्ट उले सिक्वेन्स नम्बर 10 20 30 गर्दै जान्छ के जस्तै तपाईले त्यो हटाइदियो भने सिक्वेन्स नम्बर बढ्दै जान्छ त्यो बढ्दै जान्छ आफै लाइक अब 20 को अब नेक्स्ट टाइम त्यो डिलिट भयो भने 30 हुन्छ कि 40 हुन्छ त्यो तपाईको यहाँसम्म मेरो 40 छ भने 50 बाट स्टार्ट हुन्छ त्यो 50 यहाँ 50 हुन्छ अब त्यो ए 40 अलरेडी छ भने चाहिँ त्यो नभएकोबाट हुने भयो हैन नभएकोबाट हुने भयो उले आफ्नो चाहिँ अर्को सिक्वेन्समा 10 बाट उले एड गर्दै जाने भयो 20 मा मेरो के छ डिनाइ छ है सबै यति मात्र छ तर तपाईले यो हटाइदियो रे के गर्नुभयो हटाइदियो अझै मलाई चाहियो डिनाइ स्टेटमेन्ट हुने चाहिँ तपाईले हाल्दाखेरि त्यो कति हुन्छ अब 50 मा आउने हो त्यो यसरी आउँछ 50 मा यसरी आउने भयो तर यो के भयो गलत भयो कि भने हाम्रो गलत भयो नि भयो किनभने 40 मा के गर्नु छ तपाईले पहिल्यै पर्मिट गर्नु भएको छ हजुर त्यसैले मेक स्योर के हुनु पर्यो मेरो अब हामीले म्यानुअली के गर्ने सिक्वेन्स नम्बरलाई हाल्ने आफै म्यानुअली कति हाल्ने त 40 भन्दा कम हुनु पर्यो 40 भन्दा कम हुनु पर्यो मैले 39 मा गरिदिए
अब त काम गरे नि हो कि नभन्नु त गर्छ बुझियो पर्के हजुर हजुर सर बुझेँ अरु सरहरुले बुझियो भन्ने कुरा बुझ्यो यो तरिकाले हुन्छ है सिक्वेन्स नम्बरमा हामीले धेरै जान्नु पर्दैन मैले अगाडि कुन सिक्वेन्समा के गरे भनेर हेलो सबले बुझ्यो हैन हजुर ओके ल हामी अब एउटा प्र्याक्टिकल गर्न जाँदैछौँ जीएनएस मा टाइम नपुग्ला है मिटिङ शेड्युल मिटिङ त अर्को गरिहाल्छु नि एउटा 40 मिनेटमा मैले सकाइदिन्छु अब अलि फाल्तुको गराएर पनि धेरै फाल्तु भनेर कुरा त ठिकै हो तर त्यो पनि ठिकै हो नि सर फाल्तु पुरै गरिएको छैन हामीले त्यो त धेरै चाहिने कुरा हो नि तर त्यस्तो नलेजहरु तपाईले जो पाइ त्यो ट्रेनरले भन्दा नि भन्दैन तपाईहरुलाई राम्रोसँग गाइड गर्दैन त्यो भने कुरा चाहिँ धेरै देखाछु के त्यो भने एउटा मोटिभेटिङ फ्याक्टर हो कसैले पनि भन्दैन उनीहरुले यो राइट वे के राइट वे भन्दै भन्दैन यस्तो भन्दै छ कि नेपालमा भन चाहे इन्डियामा पनि जहाँ पनि के सीसीआई भनेको त खतरा हो कसैले गर्नै सक्दैन भन्ने टाइपले त्यो दिमाग भुट्दैछ के ल हामी यही नेटवर्कमा पनि गर्न सक्छौं है हेलो हजुर सर हजुर सर हजुर ल यही नेटवर्कमा गरौँ कि अलिकति मोडिफाई गरेर गरौँ बुझ्नुहुन्छ नि यसमा गर्दा के फरक त पर्दैन नि ओके ठीक छ अब हाम्रो यो नेटवर्क छ मैले भनेको नेटवर्कहरु सबैमा आइपी दिनु पर्यो सबैभन्दा पहिले गर्नुमा आइपीएसएन गर्नु पर्यो पनि सबैमा आइपीएसएन गर्नु पर्यो त्यसपछि आइपीएसएन यो एउटा हटाइदिन्छु म राउटर बुझ्ने गरी धेरै ठुलो टपोलोजी फेरि बुझ्दैन यहाँ 24 को नेटवर्क दिए मैले हुन्छ यहाँ 34 यहाँ चाहिँ तपाईको 24/8 ठीक छ ल मैले एउटा लुप ब्याक बनाए यहाँ के गरे एउटा लुप ब्याक बनाए लुप ब्याक 0 गर्छु एउटा लुप ब्याक 0 भनेको एउटा युजर एउटा नेटवर्क हो 1.1 गरे मैले यहाँनिर 192.1.1 गरे अर्को एउटा लुप ब्याक बनाउँछु मैले 1 बनाउँछु यहाँ चाहिँ 172.168.1.1 गरे हुन्छ कस्तो त्यो नभएको हो लुप ब्याक 172.168.1.1/24 सर माथि 11 भएको छ कहाँनिर ल यो लुप ब्याक 0 हो ल हुन्छ 192.168.1 युजर छ अर्को एउटा छ 172 को युजर छ एउटा ठीक छ ल अब सबैभन्दा पहिला हामीले के गर्नु पर्यो राउटिङ प्रोटोकल सरी आईपी एड्रेस असाइन गर्नु पर्यो हैन सबैभन्दा पहिला आईपी एड्रेस असाइन कन्फिग इन्टरफेस F0/0 F0/1 यहाँ के छ हाम्रो 13 एक्जिट लुप ब्याक 0 छैन एउटा नो शटडाउन ओके नाउ गो इन्टु R2 तपाईको सीसीआई ल्याब दिने बेला स्पिड पनि राम्रो हुनुपर्छ है टाइपिङ स्पिड पनि नभए त्यहाँ काम गर्दैन किनकि हामीले 8 घण्टा भित्र सबै सकाउनु पर्ने हुन्छ त्यहाँ घरमा प्र्याक्टिस गर्दाखेरि 4 घण्टामा सक्नुपर्छ उहाँ गएर 8 घण्टा ठिक्क हुन्छ बराबर तपाईको त्यो रियल डिभाइस हुन्न स्लो चल्छ नि हाम्रो चल्छ कि चल्दैन भन्नु त स्लो चल्छ गल्ती दिए मैले आइपी यहाँनिर
नो आइपी एड्रेस गलत दिएँ मैले यहाँनिर इन्टरफेस F0/1 हुन्छ यहाँनिर ओहो ठिकै दिएछ नि कस्तो दिमाग हो ठिकै हो इन्टरफेस F0/0 तल छ है यो चाहिँ तल छ यो 34 ओके नाउ गो इन्टु R4 इन्टरफेसमा ध्यान दिनु होला कहिलेकाहीँ हामीले इन्टरफेस कस्तो गलत दिएर उल्टा आइदिन्छ है त्यहाँनिर चाहिँ इन्टरफेस F0/0 24.0.2 इन्टरफेस F0/1 पुढे दिमाग काम गर्दै छैन मेरो ल कहाँ गयो R4 मा पनि गयौँ R4 मा 24 12 एउटा दिए मैले किन गल्ती गरेछ आज सबै 34 त्यही त तपाईले पनि भन्नु के सर गलत भयो भन्नु न मैले पुरा दिमाग उल्टो भइरहेछ यो कमान्ड के हो थाहा छ तपाईलाई रेन्जको लागि के गरे मैले त्यो कमान्डले भन्नु त ल कसले भन्न सक्नुहुन्छ छिटो भन्नु डिफल्ट आइपी डिफल्ट गेटवे हालेको कहाँ डिफल्ट गेटवे हाले त्यहाँ पढ्नु त्यो सुरुबाट प्लस भएर त्यो इन्टरफेसहरु प्लस भयो हैन ल बोल्दै जानु कोले के भन्नु ल प्रज्ञाले भन्यो रेन्ज कमान्ड दिपु भाइले डिफल्ट भन्यो अरु कोले के भन्नुभयो त्यो फ्लस आइपी एड्रेस राखेको जम्मै फ्लस भएन डिफल्ट इन्टरफेस आर F0 को बोल्नेको हाम्रो सुलभजी हो कि पर्ता न्योपानी जी के रे नरेश के भन्छ आर नरेश नरेशले खतरा पढाइदिन्छ सही कुरा गर्यो ल त्यही हो भएको त्यही हो है यो कमान्ड नजानेर हाम्रो एउटा इन्जिनियरको 1.5 लाख रुपैयाँ डुब्या छ के हो कमान्ड क्या चाहिँ भयो डिफल्ट इन्टरफेरेन्स रेन्ज यो कमान्ड नजानेर हामी खतरा इन्जिनियरहरु पनि पैसा डुब्याको त्यो बेला चाहिँ नराम्रो ताले पैसा डुब्यो मलाई नै प्रब्लम भयो त्यहाँ एकचोटी ल आइपीएसएन भयो है सबै ठाउँमा के भयो आइपीएस साइन तपाईहरुको डुपिङ गर्न सक्नुहुन्छ के यदि आइपी मेरो गलत छ कि भनेर हजुर हजुर तपाईको इन्टरफेसमा जति पनि पहिला कन्फिगरहरु हुन्छ नि सबै हटाएर उले इन्टरफेसलाई एज इट इज राखिदिन्छ के मतलब सब आइपीहरु उडाइदिएको सर राउटर रिसेट गरेको जस्तै हो सर त्यो यस तर यो कमान्ड धेरै थाहा हुन्छ डिफल्ट कसरी ल्याउने भन्ने हुन्छ के कमान्ड हेर्दा सानो हुन्छ तर धमाकेदार कमान्ड डिफल्ट इन्टरफेरेन्स रेन्ज हो इन्टरफेस भित्र गएर आइपी नगरे हुन्छ तर त्यो भित्र दुनियादारी सर्भिसेस चलाछन् कसरी गर्ने त नो गर्दै जाने सिधा डिफल्ट हाल्नु सबलाई उडाइदिएको हो यस खतरा सिक्दैछ यार सीसीआई मलाई डाहा भयो तिमीहरुसँग मलाई सीसीआई मा आएर सिक्नु परेको कुराहरु यिनीहरु सबै ल किन नै अब त्यो सिकाउने मान्छेले नसिकाए चाहिँ हामीलाई पनि थाहा हुन्छ नि त्यो बेला त पछि सीसीआई ल्याब गर्दा फसेर पैसा डुबेर कतिपयको त्यो भएपछि बल्ल यो रिसर्च भएर निकालेको के कमान्डहरु वहाँ गएर अनि त्यो बेला माइन्डमा ट्याकल पनि हुँदैन नि त मलाई कुन कमान्ड हान्ने भनेर सबभन्दा कुरा ट्याकलको हुन्छ के त्यो टाइमिङमा ल अब मैले यहाँनिर राउटिङ प्रोटोकल इन्भल्भ गर्नु पर्यो कुन चाहिँ गरौँ भन्नु ल तपाईहरुको मर्जी अरे कुछ तो बताओ आप लोग कुन चाहिँ राउटिङ प्रोटोकल इन्भल्भ गरेर भन्नु त मर्जी छ अप्सन ओएसपी पे गर्ने हो ल ठिकै छ कम्पनीमा धेरै ओएसपी युज ल ठिकै छ त्यो पनि लुपब्याक 1 मेरो आइपी गलत भयो कहाँनिर आइपी गलत छ यहाँनिर हेर्नु त सबनेट मास्कमा ल मैले यो इन्टरफेस यो पहिला यो कुरा हामीले गरेको छैन लुपब्याकलाई हामीले शटडाउन किन गर्नु पर्दैन इन्टरभ्यूमा सोधेको छ नि यो पनि एक्चुअली आइपी राखेको हुन्छ
त्यो आफै इनेबल अफ हुन्छ के त्यसको आफै इन्टरफेस अन हुन्छ सुरुमै मैले अन्त हुन्छ किन त कुरा त्यही हो कि सर आफै अन हुन्छ किन त्यो भर्चुअल इन्टरफेस हो नि त फिजिकल हैन नि त इन्टरफेस त्यो भर्चुअल इन्टरफेस हो नि त फिजिकल हैन नि त राउटर अन भएपछि कहिले पनि डाउन हुँदैन नट सेटिस्फाई ल ठिकै छ भर्चुअल इन्टरफेसको कारणले गर्दाखेरि भर्चुअल इन्टरफेस त सबैलाई थाहा छ क्या तर किन भनेको रिजन हो क्या ल मैले यो कपी पेस्ट रिजन गर न सर्च गरेर मलाई भन न पढ्नु अनि मलाई भन्नु भएन भने म छँदैछु नि किन चिन्ता गर्छ बानिया भाइ म त छँदैछु नि ल हामीले के गरे राउटिङ प्रोटोकल इन्भल्भ गरे है अब के गर्नु छ रिचेबिलिटी हुनुपर्छ हामी इन्ड टु इन्ड रिचेबिलिटी त्यसपछि हामी के गर्छौँ एसिएललाई इम्प्लिमेन्ट गर्छौँ कसरी गर्ने कहाँ गर्ने र कुन चाहिँ ट्राफिकलाई मलाई डिनाइ गर्ने कुन चाहिँ ट्राफिकलाई एलाउ गर्ने भन्ने कुरा हुन्छ यहाँ चाहिँ ल मसँग यहाँ कतिवटा युजर छ लुप ब्याकमा वानमा एउटा युजर छ होइन 192 डट भनेर हेलो हजुर सर सबैजना नसुन्यो कि नबोले आओ त्यहाँ हेर्नु न मेरो कतिवटा छ नेटवर्क भन्नु त 192.168.1 भन्ने एउटा लुप ब्याक छ त्यहाँनिर अब त्यो लुप ब्याकमा एउटा युजर छ अनि अर्को लुप ब्याक 1 मा पनि छ 172 भन्ने युजर छ कि छैन त्यहाँनिर छ अनि एउटा मेरो त्यहाँ R1 मा हेर्नुस् त त्यहाँ google.com मा 1.1 भन्ने 1 छ त्यहाँनिर अब यो युजरहरूले त्यो google.com के गर्नु छ एक्सेस गरेर होला सबैले किन हाम्रो राउटिङ प्रोटोकल इनेबल छ राउटिङ प्रोटोकल इनेबल भएपछि के भन्छ राउट एक्सेस गरेकै छ होइन र हजुर राउट एक्सेस छ भनेपछि हजुर हजुर तिमीले फेरि साइडमा गुगल क्रोममा गएर सर्च हानिहाल्यौ ठिकै छ कुरा राम्रो एन्सर दिएको छ सबैजनाले मैले एन्सर सबैको एन्सर ठिक छ ठिकै छ भर्चुअल इन्टरफेस भएर नै हो सबैको एन्सर त्यही त हो नि खालि म तपाईँलाई घुमाएको मात्र ल अब त्यसपछि के छ भने चाहिँ रिचेबिलिटी भइसक्यो सबैको इन्ड टु इन्ड त्यसको लागि कुनै पनि राउटिङ प्रोटोकल इनेबल गर्न सकिन्छ नि हामीले ओएसपी PHRP रिप स्ट्याटिक डिफल्ट हैन कुनै पनि ल त्यो गरेपछि अब मेरो के छ रिचेबिलिटी छ यहाँनिर तपाईहरु यहाँ 4 बाट जानुस् ल google.com मा हानौ म पिङ हानौ न 1.1.1 आइपी मा भइराछ पिङ भइराछ छैन भइराछ 1 भइराछ ओके अब एउटा काम गरौँ न R1 मा गएर म टेलनेट पनि इनेबल गर्दिन्छु के गर्छ हामी यहाँनिर टेलनेट इनेबल लाइन VTY 024 गर्दिन्छु सरी कहाँनिर कमान्ड गल्ती भयो VRTY भयो VTY को VRTY भयो सर ठीक छ न इनेबल पासवर्ड के राखौं सिस्को क्यापिटल मा राख्छु स्मल राख्छु सिस्को ल ओके एक्जिट भनेपछि R4 मा गएर हेरौं यहाँनिर टेलनेट गरौँ हामी भइराछ पासवर्ड नट सेट पो भन्छ किन हो पासवर्ड मैले सेट गरेको छु उ गरे हैन नि त सुरुमा पासवर्ड सेट टेलनेट भित्र हैन बाहिर पासवर्ड के राख्नु पर्दैन त्यस्तो हैन ओ रिजन त्यस्तो हैन युजर नेमहरु अथवा के किन भने रिजन पत्ता गर्नु मलाई थाहा भइसक्यो तपाईहरु पनि थाहा पाउनु गर्नु ल ल भयो टेलनेटको पासवर्ड नराखेको रहेछ नि त हो पासवर्ड नराखेर तर टेलनेटको पासवर्ड नराखेर पनि गर्न सकिन्छ सकिन्न सकिन अहिले त टेलनेटको पासवर्ड नराखिकन मलाई एक्सेस गर्न छ कसरी सकिन्छ ल भन आन्सर अस्ति भर्खर पढाएको फेरि यति जाने बिर्सिनु युजर नेम र पासवर्ड राखेर सर लोकली यस प्रज्ञा सिआर छ ल ठीक छ हो लोकली गर्न सकिन्छ हामीले लोकली गर्न सक्छौं नि बुझ्नुभयो हजुर अब हामीले यहाँ लोकली पनि गरेछन् के पनि गरेछन् पासवर्डको रिक्वायरमेन्ट छ मैले के गरे पासवर्ड दिए टेलनेटको उले के गर्छ अब टेलनेटको पासवर्ड माग्यो यदि मैले यो दिएन तपाईको यहाँ लगइन लोकल गर्ने बित्तिकै के हुन्छ लगइन लोकलमा तपाईको युजर नेम र पासवर्ड उले हेर्छ नि त हाम्रो यहाँ डाटाबेस त्यो हामीले दिएकै छैन बुझ्नुभयो हजुर ल मैले अस्ति पनि भनेको थिएँ हामी लगइन लोकली किन गर्छौँ भने चाहिँ मेरो त्यहाँ लोकली जो युजर नेम र पासवर्ड हुन्छ त्यो रिक्वायरमेन्ट गर्छ उले यदि त्यो बनाएको छैन भने चाहिँ हामीले टेलनेटको पासवर्ड दिने है ओके ल
ओके अब सबै कुराहरू मेरो भइरहेछ मैले टेलनेट गर्नु पाइरहेको छु कि नै यहाँबाट पाइरहेको छु R1 मा गर्नु पाइरहेको छु हेलो ध्यान दिने सबैले फेरि यहाँनिर पाइरहेछ R4 को युजरले के गरिरहेछ पिङ गरिरहेछ पिङ कसलाई गरिरहेछ .1 लाई सोर्स हेर्नुस् कुन छ लुप ब्याक 0 गर्नु पाइरहेछ त्यो भनेको लुप ब्याक 1 को युजरले पिङ गर्नु पाइरहेछ लुप ब्याक 1 को सरी 0 र 1 ले गर्नु पाइरहेछ त्यसपछि अरु कुन छ मेरो सोर्स को छ इन्टरफेस F0/0 F0/1 भनेपछि कतिवटा नेटवर्क छ मेरो यो राउटर भित्र F0/0 F0/1 लुप ब्याक 0 लुप ब्याक 1 चारवटा छ नि त चारवटाले अहिले के भइरहेछ उलाई पिङ पनि गर्नु पाइरहेछ टेलनेट पनि गर्नु पाइरहेछ किन भन्नु त हो अब हामीलाई के गर्नु छ भनेपछि यो युजर दुईटालाई मलाई डिनाइ गर्नु छ यिनीहरुले के गर्न पाओस् यो दुईटा युजरले के पनि गर्न पाओस् गुगल यो अलि 1.1 एक्सेस गरेछ नि त्यसमा गर्न पाओस् भनेर हामीले अब के गर्ने एउटा पोलिसी मेन्टेन गर्ने है एससीएल को हुन्छ मेरो भनाइ के छ भनेपछि तपाईको राउटर 4 मा बसेको युजर छ नि लुप ब्याक 0 र लुप ब्याक 1 ले त्यसले www त्यो google.com को आईपी लाई एक्सेस गर्न नपाओ के गर्न पाओ एक्सेस गर्न नपाओ नमिलोस् त्यसले विष्णु सर बुझ्नु हुँदैछ तपाईलाई त्यस्तो गाह्रो भएछ या धेरै इजी पढाइरहेको छु मैले बुझिरहेको छु सर बुझिरहेको छु धेरै राम्रोसँग बुझिरहेको छु कि धेरै इजी पढाइरहेको छु मैले हल्का हल्का मात्र अरूहरुलाई ठीक छ सर हामीले त सधैँ ठीक छ सर ल अब हामी त्यसको लागि हामी के गर्छौं एसीएल युज गर्छौं अब एसीएल युज गर्ने तरिका म यहाँनिर गर्छु यहाँनिर राउटर 1 मा म यहाँ इनबाउन्डमा लगाइदिन्छु है आईपी एक्सेस लिस्ट यसरी बनाउनु के आईपी एक्सेस लिस्ट स्ट्यान्डर्ड भनेर पहिला हामी के गर्दै छौं स्ट्यान्डर्ड हेलो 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 पुरै ल्याउन सर पुरै फर्मेट कुनै दिन स्ट्यान्डर्ड सुन्नु हुँदैछ हजुर सर सुन्दैछ अब यहाँनिर यस्तो गर्नु क्वेशन मार्क यहाँनिर छ कि रेन्ज कति छ भनेर छ रेन्जहरु 1 देखि 9 13 देखि 9 छ नि अब मैले स्ट्यान्डर्ड नेम कति राखे मैले नम्बर 10 राख्दिए यसो गरेर 10 गर्दिए अब मैले यहाँनिर दियो डिनाइ गरे भने के गर्ने डिनाइ तर मैले यहाँ कुनै सिक्वेन्स नम्बर दिएको छैन नि छैन सिक्वेन्स नम्बर मैले कुनै पनि डिफाइन गरेको छैन भनेपछि उले पर्टिकुलरली के लिन्छ बाइ डिफल्ट 10 10 लिन्छ उले स्टार्ट ब्लक के लिन्छ 10 डिनाइ गरेपछि यहाँनिर गर्नुस् कुनै पर्टिकुलर सिंगल होस्टलाई गर्ने हो कि सबैलाई गर्ने हो कि कुनै एउटा नेटवर्कलाई गर्ने भने छ कि मसँग अप्सन यहाँनिर छ पर्टिकुलर सिंगललाई होस्टलाई गर्ने हो कि तपाईको नेटवर्कलाई गर्ने हो कि सबैलाई गर्ने भने छ हैन यहाँनिर मलाई पर्टिकुलरली गर्नु छ भने तपाई यहाँनिर यस्तो होस्ट राख्नु होला हैन मलाई नेटवर्कलाई गर्नु छ भने यहाँनिर 192.168.1.1.0 राख्नु होला हैन यसरी हजुर हैन सबैलाई गर्नु मन छ भने के डिनाइ यानी यस्तो गर्दिनु हो कि भन्नु त ल बुझ्नु भयो सबैले हजुर ल त्यसपछि मैले यहाँनिर के डिनाइ मलाई एउटा कुनै पर्टिकुलर सिंगल होस्टलाई गर्नु छ रे होस्ट गर्दिए भने के गर्दिए होस्टलाई मात्र अब होस्टको आईपी के हो त 192.168.1.1 लाई गरे मैले गर्दिए अनि यहाँ क्वेशन मार्क गर्नु ल अब यसले के भन्छ तपाईको लग म्याचेस एग्जिस्ट दिस एन्ट्री डिनाइ गरेको नि मैले यो पर्टिकुलर होस्टलाई अब त्यसपछि अर्को के हुनु पर्यो स्टेटमेन्ट परमिट के हुनु पर्यो परमिट एनी राख्दियौ हैन हामी एनी राख्दिन्छौं अहिले हैन एनी राख्नु छैन कुनै यसलाई मात्र एलाउ गर्नु छ भने तपाईको गर्नु पर्यो यहाँ स्टेटमेन्ट दिनु पर्यो परमिट कसलाई गर्ने त तपाईको मर्जी के 12 लाई गर्ने कि 13 लाई गर्ने कि यसलाई गर्ने कि यसलाई गर्ने कि यसलाई गर्ने भने हो कि हैन हजुर अरूलाई नगर्ने यतिलाई मात्र एलाउ गर्ने अनि यसलाई चाहिँ डिनाइ गर्दिने भन्ने सक्यो नि त हामी त्यो पनि हैन अब एउटा कुरा हुन्छ हैन मलाई यहाँ दिनु छैन डिनाइ मात्र स्टेटमेन्ट दिन्छु भन्ने हुन्छ कि हुँदैन यतिले हुन्छ कि हुँदैन परमिट 172.168.1.1 ठीक छ यो त मेरो परमिट यो होस्टलाई गर्यो यसलाई त परमिट गर्दिनु भने अरु दुईटा इन्टरफेसको आईपी चाहिँ डिनाइ हुन्छ हैन केही नदिएपछि अरु सबै डिनाइ भयो अरु यो मात्र एलाउ भयो यस्तो गर्दा कस्तो होला ठीक छ सो त्यस्तो भयो त होस्टलाई त डिनाइ नदिए नि हुन्थ्यो हैन त सर एउटालाई मैले डिनाइ गरेँ अरूलाई त परमिट गरेँ त्यसपछि जति पनि नेटवर्क छ सबैलाई के गर्छ डिनाइ गरिदिए नै मतलब परमिट लेखेर अर्कोलाई डिनाइ नगर्दिदा नि हुन्थ्यो हुन्छ त्यो पनि हुन्छ परमिट 172 गर्दै अरु सबैलाई के नगर्दै सबै डिनाइ गर्दियो भनेको डिनाइ भइहाल्यो
तर यो स्टेटमेन्टले हाम्रो चल्छ ठिक छ कि नै? ठिक छ? नेटवर्कको लागि डिनाइ गरे सर यो के डिनाइ गरेको? डिनाइ मैले यहाँनिर लुप ब्याक गरेको, लुप ब्याक 0 लाई। न मतलब के पनि नपाउने हो अब यो आइपी ले? यसले के पनि पाउँदैन। मैले तपाईहरुलाई भने त स्ट्यान्डर्ड एडिसनमा के हुन्छ? आइपी पुरा ब्लक के हुन्छ? आइपी भित्र तपाईको सबै कुरा हुन्छ। उले केही पनि पाउँदैन अब। ना त पिङ गर्न पाउँछ उले, ना त टेलनेट गर्न पाउँछ, ना त कुनै अरु कुनै सर्भिसेस पाउँछ उले। तर एउटा मैले तपाईलाई भन्नु मन लागेको कुरा के हुन्छ, यस्तो गर्दाखेरि हाम्रो नेटवर्कमा प्रब्लम चाहिँ आउँछ। किन आउँछ भनौं म? किन भनेपछि ल ठिकै छ नि त, तपाईहरुको भनाइ अनुसार यसलाई डिनाइलाई हटाइदिए, मैले डिनाइलाई हटाइदिए, डिनाइ हटाइदिए। के भन्नु खोजेको? परमिट गरिदिए। कसलाई गरिदिए परमिट? 172.168.1.0 लाई परमिट गरिदिए। ठीक छ? ठीक छ। अब यो मात्र परमिट भयो, अरु सबै के भयो? डिनाइ भयो। मैले अलिकति तपाईलाई ट्रबल सुटतिर लाउनु खोजेको, तपाईले बुझिएन। बुझ्ने कोसिस गर्छु। मेरो एसीएल यो छ के, अरु के पनि छैन अहिलेसम्म। एक्सेस लिस्ट परमिट भनेर यो गरेछ। तपाईलाई नयाँ कुरा भन्नु गइरहेको छु। यदि यो गर्यो भने के हुन्छ? मेरो यहाँनिर छ नि यो 12 र 13 को नेबरशिप के हुन्छ? डाउन हुन्छ। के हुन्छ? डाउन। किन हुन्छ भनेपछि तपाईहरुले 172 लाई मात्र के गर्नु भयो? एलाउ गर्नुभयो। तर यो 12 र 13 को नेटवर्कलाई एलाउ गर्नुभयो छैन नि? छैन। त्यो पनि के हो? त्यो पनि त्यो तपाईको यो नेटवर्क डिनाइ हुने बित्तिकै तपाईको यहाँ के चलिरहेको छ? वेस्टवेब चलिरहेको छ। हजुर। सबै डाउन। के भित्र आउँछ? तपाईको आइपी भित्र आउँछ। आइपी भित्र आउने बित्तिकै वेस्टवेब नेटवर्क के भयो? डाउन भएन? हेर्नुस्, यति डिटेलसम्म भन्नु पर्ने हो कि भनेर ठिकै भयो। बुझ्नु पर्छ है ट्रबल सुटको स्किलहरु यो चाहिँ यस्तो पनि हुन्छ भनेर। नत्र तपाईँ परेशान हुन्छ किन? ओएसपीएफ नभएको भए चाहिँ के हुन्थेन? ओएसपीएफ इनेबल भएर जस्तो हो। ओएसपीएफ छैन भने तपाईँ कुन चाहिँ राउटिङ प्रोटोकल चलाउनुहुन्छ? जुनै पनि राउटिङ प्रोटोकल चलाउनुहुन्छ त्यहाँ चाहिँ के हुनुपर्छ? मेरो आइपी त एलाउ हुनै पर्यो त्यो। या त तपाईको स्ट्याटिक राउट हुनु पर्यो, त्यहाँनिर पोर्ट 1 to 1 हुनु पर्छ। फेरि एउटालाई डिनाइ दिएर दिएको भए चाहिँ त्यो चाहिँ चल्थ्यो माथिको। एउटा डिनाइ गरेपछि तपाईको तल स्टेटमेन्ट परमिट एनी त हुनै पर्यो नि। नत्र पर्टिकुलरली परमिट 12 लाई पनि परमिट गर्नु पर्यो, 13 लाई पनि परमिट गर्नु पर्यो। अनि मात्र नेबरशिप बन्ने भयो। परमिट एनी चाहिँ गर्नु पर्यो। परमिट एनी गर्ने नगर्ने भएपछि 12 र 13 लाई के गर्ने? परमिट गरिदिने। परमिट गर्ने। त्यो तरिकाले है। बुझ्नुभयो? मैले अहिले घुमाइ चढाइ आफै जबरजस्ती एउटा उ बनाएको है, इस्यु बनाएको यो। ट्रबल सुट भन्छ नि, गल्ती जबरजस्ती गरेको के। हेलो। हजुर। गल्ती नपढाएर सिधा सिधा पढाइदिनु के हो? सजिलो गरी। ठीक छ। बुझ्न गाह्रो भयो होला, लागिरहेछ। बुझ्न सजिलो हुन्छ। त्यो नि बल्ल बुझ्यो नि सर, हजुरले गल्ती भनेर बल्ल बुझ्यो। हो, त्यो गल्ती त्यस्तो हुन्छ नि मान्छेले गर्दा। त्यसमा हामीले कसरी सही गर्ने? हजुर 24 र 34 लाई चाहिँ परमिट गर्नु। त्योलाई नगरे भने तिनीहरु त डिनाइ भइहाल्यो नि। एनी गरेपछि सबै हुन्छ नि त हैन सर? परमिट एनी गर्यो भने त सबै हुन्छ कि, तर परमिट त्यो 170 गर्यो भने सबै एनी हुन्छ। तर 24 र 34 लाई मैले डिनाइ गरेन भने यो पनि के भयो? नेटवर्क यहाँ डिनाइ भयो के? यहाँ चाहिँ डिनाइ भयो। त्यही भने यो नेटवर्क डिनाइ भयो। तर मेरो ओएसपीएफ मा त के प्रब्लम आएन नि त त्यसले। मेरो ओएसपीएफ मा त के प्रब्लम आएन त्यसले। यो दुईटा नेटवर्क डिनाइ गरेपछि ओएसपीएफ मा प्रब्लम आउन र? तपाईको यो दुईटा नेबरशिपको डाउन मेरो गरा चाहिँ यो राउट त यहाँ थोडी हुन्छ त, त्यससँग त मतलब भएन नि। यो 24 र 34 दुईटालाई डिनाइ गरेपछि त्यो पनि ओएसपीएफ रन हुन्छ। 12 मजाले रन हुन्छ, त्यसमा मलाई प्रब्लम नै छैन। 24 र 34 लाई मैले डिनाइ गरे पनि मलाई केही प्रब्लम पर्दैन। किन भनेपछि मेरो नेबरशिप भनेको 12 र केबाट भइरहेछ? 13 बाट भइरहेछ। हेलो R4 सँग भन्नु। सही लागिरहेछ, दिमाग चलिरहेछ अहिले सबैजनाको अलिअलि। अब चाहिँ R2 सँग ठिक छ सर। 24 नै डिनाइ भयो। यो दुईटा नेटवर्क डिनाइ भएपछि यो युजरहरुले त्यहाँ कम्युनिकेसन गर्नु पाएन के, पुरा त्यति मात्र कम्युनिकेट गर्न पाएन उनीहरुले। तर उनीहरुको नेबरशिप डाउन त हुँदैन नि। हुँदैन। हो, त्यो हो के कुराकानी। त्यो बुझे सर। हो, बुझ्नु भयो अब? बुझे सर, बुझे। धेरै जना चाहिँ किन टवा भएर बस्नु भयो होला? बुझे सर, बुझ्यो। टिकाराज यो पनि सर बुझ्नु बोल्नु पर्यो अलिकति केही।
यसमा 2-4 वटा शब्द जाओस्। ल सुलभले भन्नु पर्यो। हजुर हजुर बुझियो? हजुर बुझियो सर बुझियो। रोमित बुझियो सर। प्रताप प्रभात बुझियो सर। विष्णु सर हजुर बुझ्नुभयो? हजुर बुझेँ सर। यो ट्रबल सुट स्किलहरु है, अलि ट्रबल सुट स्किल भन्छ यसलाई चाहिँ। मैले अलिकति कन्फ्युज भएको चाहिँ यो अब नेभरसिप फर्म भइसकेपछि अनि जुन पोर्टबाट चाहिँ नेट यो पास हुन्छ नि त हाम्रो यो दुईटा 24 र 23बाट त यसमा कम्युनिकेसन भइरहेछ नि त लिंक। अनि यो डाउन भएपछि पनि नेभरसिप फर्म भइसक्यो कम्युनिकेसन भइरहेछ। नेभरसिप फर्म भयो तर तपाईको यो नेटवर्क डाउन यो एलाउ नै छैन भने तपाईको कम्युनिकेसन चाहिँ भएन तर नेभरसिप चाहिँ डाउन भयो। नेभरसिप डाउन भएन तर कम्युनिकेसन भएन। राउट एक्सेस भएन। यहाँको त्यहाँ जाने कम्युनिकेसन नै नभएपछि सर यो एलाउ र डिनाइ गरेर त्यसपछि तपाईले स्टेटमेन्ट हेर्नु पर्यो, कसलाई एलाउ गर्ने कसलाई डिनाइ गर्ने हेर्नु पर्यो त्यसपछि स्टेटमेन्ट। ल म यहाँनिर गएर के गर्दैछु अब मैले के गरे एक्सेस 10 गरे यसलाई के गरे पर्मिट गर्दिए यसलाई नि यहाँनिर पर्मिट अरूको लागि गर्दै सबलाई एलाउ गर्दिए हैन गर्दिए मैले गर्दिए डु सो रन पाइ सेक्सन हेर्नुस् न ल एक्सेस लिस्ट मेरो यहाँ सिक्वेन्स नम्बर हेर्नु है ल सबले अब सिक्वेन्स नम्बर हेर्नु के बन्यो भनेर दुईटा स्टेटमेन्ट दिएछ मैले यो पनि नम्बर के छ 10 छ यो पनि 10 छ डु सो एक्सेस लिस्ट हेर त ल अब डु सो एक्सेस लिस्ट ल अघि कुरा गरेको थिएँ नि यहाँ पर्मिट 10 अनि यहाँ 10 भन्न सक्दैन है मैले फर्स्ट स्टेटमेन्टमा कति त सिक्वेन्स नम्बर 10 उले आफै लियो कि नि आफै लियो अनि सेकेन्ड टाइममा मैले अर्डर स्टेटमेन्ट उले 20 आफै लियो कि नि भन्नु त लियो ठीक छ ल तर हामीलाई एउटा मलाई के गर्नु छ योलाई हटाउनु पर्ने छ मलाई यो स्टेटमेन्ट गल्ती लाग्यो हटाउनु पर्यो अब कसरी हटाउने त्यही भित्र जाने हो हामी त्यही भित्र जाने हो यसरी नो लेख्ने छ नो सिक्वेन्स नम्बर कतिमा छ त्यो 10 मा यसरी हटाइदिने कतिमा 10 मा अब सिक्वेन्स नम्बर मैले 10 मै हाने ल माने मलाई 10 मा हान्ने मन छैन मैले के गर्दिए डिनाइ गर्दिए 172.168.1.0 लाई गर्दिए के भन्छ उले एड्रेस रुस क्यान नट बी हायर सिक्वेन्स किन तपाईको 20 मा के गर्दिए पहिले पर्मिट आइपी हो यहाँ के गर्नु पर्यो 10 यसरी हो नि डिनाइ सर यसरी हामी पर्टिकुलरली दिन पाइन्छ कि सर हाम्रो 20 बाट सुरु गर्यौं 20 30 40 पहिला बनायौं अनि पछि चाहिँ गएर 10 बनायौं भनेर 10 पाइन्छ जस्तै मैले 10 को ठाउँमा 10 नदिएर मेरो इच्छाले मैले 1 दिएर ल त्यो पनि गर्न पाए त्यही पाइन्छ हैन यो पाइयो देख्नु भयो कि न यहाँ पाइयो कि नै पाइयो 200 एक्सेस लिस्ट हेरौँ ल ल हेर्नु त भयो नि यहाँ छ भयो मेक स्योर यो सिक्वेन्स नम्बरमा ध्यान दिनु होला सबैजनाले अझ पनि भन्दैछु मैले सिक्वेन्स नम्बर ध्यान दिनु है सबले ओके ल यो बनाइदिए मैले अब के गर्नु पर्यो हामीले एप्लाई गर्नु पर्यो कि भनेर एप्लाई गर्नु पर्यो अब कहाँ गर्नु पर्यो इन्टरफेसमा F0/0 र F0/1 मा गर्नु पर्यो नि किन मैले यो ट्राफिक त यताबाट पनि पाउँछु यताबाट पनि पाउँछु पाउन दुईबाट पाउँछु किन लोड ब्यालेन्स छ व्हाई बिकज देयर इज व्हाट इक्वल कोस्ट लोड ब्यालेन्स हेलो यहाँबाट पनि राउट्स बेस्ट छ यता पनि राउट्स बेस्ट छ किनभने दुवै ठाउँबाट के छ म्याट्रिक इक्वल छ यसको कस्ट के छ इक्वल छ मात्र पनि तपाईलाई R4 मा हेर्नुस् होला यहाँनिर स्वाइप राउट गर्नुस् ल स्वाइप राउट मेरो 1.1 भनेको कति छ कस्ट 3 छ कि नै दुईतिरबाट दुवैबाट आएर छ नि हामीले यो के भनेको इक्वल कस्ट लोड ब्यालेन्स हुन्छ यताबाट पनि आइरहेछ यताबाट पनि आइरहेछ तर अब हामीले के गरिरहेको छौँ मैले एसीएल बनाएर म एप्लाई गरिरहेको छु कहाँ F0/0 र F0/1 किन यतातिर गऱ्यो भने फेरि राउट चाहिँ यताबाट जाने हो नि त घुमेर F0/1 बाट बुझ्नुभयो नत्र भने अहिले तपाईँलाई एकतिरबाट गर्ने मन छ भने ल देखाइदिन्छु म तपाईँलाई यहाँनिर गर्नुहोस् ट्रेस 1.1.1 न्युमेरिक हान्नु ल लोड ब्यालेन्स भयो कि नै हेलो त्यस्तो ठुलो कमान्ड केही हानेको छैन हौ सबैजनालाई यो लोड ब्यालेन्स हो दुवैबाट गइरहेको छु 24 34 12 30 बाट गइरहेको छ नि दुवैतिरबाट यसलाई के भन्छ इक्वल कोस्ट लोड ब्यालेन्स के भन्छ इक्वल कोस्ट लोड ब्यालेन्स बिकज फ्रम बोथ साइड व्हाट कस्ट इक्वल अब
हामी के गर्दैछौँ R1 मा गरे एउटा इन्टरफेसमा एप्लाई गर्दैछु मैले इन्टरफेस F0/0 मात्र गर्दिए यो चोटिलाई इन्टरफेस F0/0 आईपी एक्सेस ग्रुप कति छ एक्सेस ग्रुप नम्बर अरे एक्सेस ग्रुप नम्बर कति छ 10 छ हैन 10 छ मेरो एसीएल नम्बर 10 छ यहाँ रुचि स्ट्यान्डर्ड 10 छ अब त्यसलाई के गरौँ इनबाउन्ड कि आउटबाउन्ड इनबाउन्ड कहाँ छ इनबाउन्ड छ ल मैले यहाँनिर एप्लाई गरिदिएँ अब एकचोटि के गरौँ क्लियर गरिदिनु है क्लियर आईपी ओएस पे प्रोसेस गरिदिनु ल नेबरशिप आउनु दियो सबै आउनु दियो गाह्रो त भएको छैन नि कसैलाई पनि छैन बा कति टाइम चाँडै गइरा हो 9 मिनेट बाँकी सरी एकचोटि इनबाउन्ड र आउटबाउन्ड इनबाउन्ड आउटबाउन्डमा तपाईँले क्वेसन ठिक गर्नुभयो जस्तै मेरो ट्राफिक इन भइरहेछ कि आउट भइरहेछ त्यो हाम्रो थाहा हुनु पर्यो यसरी यो राउटर 1 हो यो दुईटा इन्टरफेस छ के यो इन्टरफेसमा तपाईको यो रुट के भइरहेछ यसरी आइरहेछ त्यो इन भयो इन हो दैट इज व्हाट इन यो इन भयो भने के भयो इनबाउन्ड तर यही ट्राफिक मैले यो यसरी दिइरहेको छु के भयो अब आउट भयो यो के भयो आउट भयो तर यो राउटरलाई के भयो इन भयो कि भएन यो राउटर लागि यहाँसम्म इन भयो यदि यसलाई फेरि बाहिर पठाउनु छ भने यो के भयो आउट भयो यसरी के भयो आउट बुझ्यो हजुर हजुर ल अब हामी यहाँनिर ट्रेस गरौँ न अघि लोड ब्यालेन्स भइरहेको थियो अहिले के भइरहेछ ल हेरौँ न अहिले लोड ब्यालेन्स अहिले पनि लोड ब्यालेन्स किन गरिरहेछ यसले नगर्नु पर्ने हो हाम्रो यहाँनिर के छ हेरौँ न पहिला सो आइपी ओएसपीएफ नेबर ठिक छ सो आइपी ओएसपीएफ इन्टरफेस F0/0 ठिक छ सो रन इन्टरफेस F0/0 आइपी एक्सेस ग्रुप 10 छ इन्टर 10 मा ठिक छ सो एक्सेस लिस्ट 10 डिनाइ 171.1 ठिक छ डिनाइ वाउ ठिक छ मैले अघि गल्ती यहाँनिर हेर्नु सब ट्रेस गर्ने हो ट्रेस गरेन सोर्स यो छ सोर्सको हुनु पर्यो त मेरो लुपब्याकको आइपी छ त यहाँ त कुन छ लुपब्याक कुन लुपब्याक यो मेरो भनेको लुपब्याक 1 होइन त नि यसरी होइन त गर्नुपर्ने ल तर यो नहुनु पर्ने किन दुईतिरवटा गरिरहेको छ यो हुनै नहुनु पर्ने यस्तो हुनै सक्दैन यताबाट गइरहेको छ मेरो त्यहाँ ट्राफिक डिनाइ हुनुपर्छ ट्रेस तर आउट हुनु पर्दैन सर त्यस्तो केसमा होइन मैले आउट होइन मैले त यसको लागि इनमा राखेको हो नि त इनमा त्यही त R1 मा ल R4 मा हो के R1 मा लागु भएपछि त इनै हुने भयो नि R1 मा आउने हो नि त 192 यताबाट आइरहेछ 168 पनि यताबाट आइरहेछ ठिक छ ल यो छ सो एक्सेस लिस्ट 10 डिनाइ कन्फिटी आइपी एक्सेस लिस्ट स्ट्यान्डर्ड 10 कस्तो 10 नो 1 त्यसपछि 10 डिनाइ नेटवर्क 192.168.1.0 वाइल्ड कार्ड मास्क कहाँ गयो वाइल्ड कार्ड मास्क 0.0 के छ /8 हो /16 /16 हो /25 मा दिएको छु मैले /24 यो भनेको यही त हुन्छ नि अब तो हो जाएगा अब तो होना चाहिए त्यो अघि हामीले चाहिँ नेटवर्क दिएँ अनि वाइल्ड कार्ड मास्क दिएको थिएन मैले अब त भइरहेछ यहाँनिर तपाईँको प्याकेट ड्रप आयो कि नै प्याकेट ड्रप आइसक्यो एकतिर ए भनेर आइसक्यो यहाँनिर एक्सेस लिस्ट आइसक्यो नि यहाँनिर भयो नि यहाँनिर हजुर अब तपाईँको यहाँनिर के गर्नु पिङ गर्नु पर्यो मैले 1.1.1 सोर्स लुपब्याक 1 यहाँ आइन अनरिचेबल भनेर मेरो डिनाइ भयो कि नै भन्नु त ल यहाँ 100 0 सक्ने सक्सेस के भयो 0 तर यहाँनिर मैले लुपब्याकमा 0 गरिदियो भने के हुन्छ यो चाहिँ सक्सेस हुन्छ किन हामीले यसलाई गरेछौँ डिनाइ गरेको छैनौँ नि 192 को नेटवर्कलाई हामीले डिनाइ गरेकै छैनौँ कसलाई गरेको छ हामीले 172 को लागि बुझ्नुभयो हजुर 172 लाई गरेको छ यत्रबाट अब के गर्छौँ भने चाहिँ हामी बोथ साइड गर्छौँ बोथ साइडमा त झन् मेरो कताबाट पनि जानु भएन ट्राफिक इन्टरफेस एक्जिट इन्टरफेस रेन्ज F0/1 होइन यसरी आइपी एक्सेस ग्रुप 10 इन दुईटै इन्टरफेसमा गरिदियो हामीले अब यो त लुप ब्याक हुनै पर्यो लुप ब्याक 0 हुनु भएन है लुप ब्याक 0 हुनु भएन यो त ट्रेस भइरहेको छ
पिङ किन भयो पिङ कहाँ गयो पिङ भन्ने कमान्ड पिङ सोर्स लुप ब्याक 0 भइरह्यो अरे पख यो हुनु भएन हामी कहाँ छौँ अहिले R4 राउटर 4 मा म्याच देखाइरहेको छ 12 वटा म्याच भयो मेरो प्याकेट डिनाइमा 192 170 ठिक छ यो पनि म्याच ठिक छ ल त्यसपछि परमिट यो पनि ठिक छ सो रन इन्टरेस्ट ठिक छ पिङ ठिकै त हो नि लुप ब्याक 1 मा छ नि त हाम्रो यो एड्रेस त हेलो हामीले यहाँ गल्ती गरेको थियो लुप ब्याक 0 गरेको थियो किन लुप ब्याक 0 मा 192 त एलाउ छ नि यसमा हेर्नु पर्यो नि त लुप ब्याक 1 मा ठिक छ हाम्रो बुझ्नुभयो ठिक छ ट्रेस आउट लुप ब्याक 1 सोर्स लुप ब्याक 1 यहाँ के आयो मेसेज आयो किन एक्सेस लिस्ट लगाएको छ नि ल अच्छा ल बुझ्नुभयो सबैले बुझ्यो 192 एलाउ थियो 172 लाई डिनाइ गरेको टेलनेट गर्दैछु मैले टेलनेट गर्दैछु 1.1 सोर्स गर्दैछु यहाँनिर यसरी सोर्स इन्टरफेसमा मैले को गरेँ भनेपछि लुप ब्याक 0 लाई गरेँ यसले गर्नु दिन्छ किन भन न लुप ब्याक 0 मेरो के छ एलाउ छ नि हैन एलाउ छ सिस्को इनेबल सिस्को एक्जिट भयो अब हामी के गर्छौं यहाँनिर लुप ब्याक 1 बाट के भन्यो यसले डेस्टिनेसन अनरिचेबल गेट टु योर होस्ट किनभने चाहिँ हामीले त्यो नेटवर्कलाई के गर्छ डिनाइ गरिदिएको छ हामीले हजुर अब मैले त्यो नेटवर्कलाई डिनाइ गरेपछि न त मैले पिङ गर्नु पाएको छु न त टेलनेट गर्नु पाएको छु न त मेरो के भइरहेछ छैन नि छैन किन भनेपछि मेरो पर्टिकुलर यहाँ के भयो सर्भिसेस आइपी नै ब्लक छ पुरै के छ आइपी ब्लक छ देख्नुभयो सो एक्सेस लिस्ट भनेर यसरी डबल शोट गर्ने कमान्डहरु पनि हो मेरो प्याकेटहरु म्याच भइरहेछ कि छैन थाहा पाउनु पर्ने तर कतिवटा म्याचेस चाहिँ के भने यसो पर्टिकुलर डिफाइन हुँदैन यो चाहिँ तर यहाँ म्याच त भइरहेछ नि यसको मतलब के हो यसले एक्सन लिइरहेछ कि छैन यसले एक्सन लिइरहेछ तपाईहरुको थाहा पाउने तरिका यो पनि हो कि यदि मेरो यहाँनिर म्याचै भइरहेछ भने के हो तपाईको एक्सन लिने त्यसले के भएन एक्सन लिएन यो छ अब हामी यो के छ मेरो यो त स्ट्यान्डर्ड भयो कुन चाहिँ यो स्ट्यान्डर्ड हेलो स्ट्यान्डर्ड एसएल यो भनेको अब मलाई एक्सटेन्डेड गर्नु छ भने चाहिँ पहिलाको वाला हटाइदिउँ म हटाइदिन्छु है सरलाई अब कतिपय तरिकामा यो पनि गर्न सक्छ एक्सेस लिस्ट तपाईको छ 10 छ परमिट यसरी पनि गर्न सक्छ बुझ्नुभयो डाइरेक्टली मैले त्यो पर्टिकुलर भित्र नगरेर मैले डाइरेक्टली गर्दिए यहाँले यसो गर्न सकिन है त्यसपछि यहाँले तपाईले कुन चाहिँ गर्ने भन्छ तर त्यो भन्दा अगाडि तपाईले सिक्वेन्स नम्बर पनि डिफाइन गर्न सक्नुहुन्छ यसरी डिनाइ परमिट भन्दा अगाडि एक्सेस लिस्ट 10 डिनाइ गर्ने कि परमिट गर्ने कि ल यो तरिका छ रिमार्क भनेको के हो रिमार्क त मैले पनि पढाएको छैन के छ त्यसमा चाहिँ एक्सेस लिस्ट कहाँनिर छ यो एन्ट्री कमेन्ट रहेछ एक्सेस लिस्ट एन्ट्री कमेन्ट भनेको छ तर रिमार्कको मलाई पनि थाहा भएन मैले कहिले गरेको छैन यो चाहिँ कमेन्ट अप टु 100 क्यारेक्टर भनेको चाहिँ कुनै खै डेस्टिनेसन कुनै होला त्यो थाहा भएन है मलाई पनि डिस्क्रिप्सन जस्तै होला कुनै डिस्क्रिप्सन होला तर मैले गरेको छैन त्यो प्र्याक्टिकली नगरेको कुरालाई गरे भन्नु भएन सबै कुराहरु सकिन्न कति धेरै कुरा हुन्छ यसमा डुसो रन पाई सेक्सन एक्सेस लिस्ट यसलाई के गरिदिन्छ हटाइदिन्छ है म अब ओके नत्र एउटा तरिका अर्को पनि छ मलाई पुरै हटाउनु छ भने चाहिँ यहाँनिर आइपी एक्सेस लिस्ट गर्दा नि हुन्छ यसरी कति 10 हटाइदियो ल स्ट्यान्डर्ड कस्तो स्ट्यान्डर्ड गर्दै 10 हटाइदियो सबै के भयो यसको मतलब सबै हट्यो सो एक्सेस लिस्ट 10 केही पनि छैन अब सबै हट्यो है तर पर्टिकुलरली मलाई एन्ट्री हटाउनु छ भने के गर्नु पर्यो तपाईले त्यो भित्र गएर अनि त्यसको सिक्वेन्स नम्बर हटाउनु पर्यो है यो डिफरेन्स छ कहिलेकाहीँ हामी के गर्छौँ हतारमा नो आइपी एक्सेस लिस्ट 10 स्ट्यान्डर्ड गर्छ त्यो भयो भएको सबै हट्छ फेरि त्यो गर्दा फेरि बर्बाद हुन्छ तपाईहरु बुझ्नु हुँदैछ कि नै यो म रियल सिनारियो कम्पनीमा गर्ने गल्तीहरु पनि भन्दैछु है मान्छेले गल्ती यस्तो गर्छ कति बेला किनभने चाहिँ तपाईलाई लाग्छ मैले यो हटाए भन्ने लाग्यो नि हजुर हजुर तर यसको मतलब के भयो भरको सबै हट्यो भरको सबै के भन्छ ल
अब हामी स्ट्यान्डर्ड गर्छौँ अरू एक्सटेन्डेड कन्फ्टी आइपी एक्सेस लिस्ट आइपी एक्सेस लिस्ट एक्सटेन्ड यसरी डिफाइन गर्नु होला अब यहाँनिर हेर्नु त ल कति लिने यसको रेन्ज भन्ने छ नि 100 to 199 छ कि छैन मैले 101 लिएर त्यसपछि डिनाइ गर्ने कि के गर्ने भने यहाँनिर छ तपाईँको अब पर्टिकुलर के गर्ने आइपी एक्सेस स्ट्यान्डर्ड कहाँ गयो पर्मिट र किन नम्बर नआएको यो 101 नै हुन्छ नि किन हुन्न यो सरी यहाँनिर अब डिनाइ कुनलाई गर्ने यहाँ यस्तो अप्सन छ तपाईँहरुसँग भेट्नुभयो अब मैले आइपी गरेँ भने के भयो तपाईँको यो पुरै आइपीलाई ब्लक गर्छ तपाईँको सोर्स र डेस्टिनेसन आइपीलाई आइसिएमपी मात्र गर्ने छ भने मैले के गर्नु यहाँनिर स्क्रिन शेयर गर्नु जनम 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 आयो ल तपाईको अब यहाँ डिनाइ गर्ने के गर्ने तपाईको इआइआरपी गर्ने कि इएसपी गर्ने कि जिआरई गर्ने आइसिएमपी आइपीलाई गर्ने ओएसपीएफलाई मात्र गर्ने छ कि छैन यहाँ मसँग पर्टिकुलर धेरै कुराहरु यहाँ यो पर्टिकुलर सर्भिस कायम पाउँछ तपाईले एक्सटेन्डेड एसिएल कहाँ पाउनुहुन्छ एक्सटेन्डेडमा मलाई मानौ कहिलेकाहीँ यस्तो पनि हुन सक्छ कि मेरो यो यसको थ्रु इआइआरपी नेभर नबनोस् भने मैले इआइआरपी मात्र के गर्न सक्छु ब्लक तर यहाँ के चलिरहेछ ओएसपीएफ के चलिरहेछ ओएसपीएफ त्यो केसमा मैले चाहिँ पनि गर्न सक्छौँ तर मलाई कहिलेकाहीँ यहाँनिर के छ तपाईँको जिआरई को कुराहरू आउँछ नि यो भनेको तपाईँको मल्टी उसमा आउँछ कि मल्टिकास्टिङहरू छ नि भिपिएनहरू भयो भिपिएनको केसमा मलाई भिपिएनको मेसेजहरू पनि कहिलेकाहीँ यहाँ एसिएल लगाउनु भएको छ तपाईँले तर त्यो एसिएल भित्र तपाईँले जिआरई मेसेजहरूलाई के गर्नु भएको छैन एलाउ गर्नु भएको छैन भने के गर्यो त्यसले डिनाइ गर्यो नि त्यसले फेरि गर्यो त्यो कुराहरू हेर्नु तपाईँको त्यो सिसिआईले आइत्रको कुराहरूमा छ टबल सुटरमा हुन्छ है बेसिक क्लास पढाउने बेला कसैले पनि भन्दैन त्यो कुराहरू मैले यो एलाउ गर्ने कि डिनाइ गर्ने तर हामीले एसिएल पढ्ने बेला मैले तपाईँलाई यति बेसिक कन्सेप्ट भनेपछि आइडिया त भयो नि केही न केही एकदमै धेरै भएको छ मलाई चाहिँ धेरै नै अलिकति हाइमा गइरहेको छ म यो यस्तो यस्तो भन्छ भनेर यो किनभने चाहिँ हाम्रो सिसिआई ल्याबमा यस्तो प्रब्लमहरू धेरै छ तर तपाईँको सिसिआई र सिसिएनपीमा बेस राम्रो हुँदै गयो भने त्यो कुराहरू नै भेट्ने उहाँ गएर अब मैले यहाँ पिम गरेको छु यहाँ पिआइएम को कुराहरू तपाईँ छोड्नु यो त तपाईँले सिसिआईमा गएर मात्र पढ्नुहुन्छ छोडिदिनु टिसिपी छ कि न यहाँनिर एउटै बुझेको कुराहरू पढाउँ न मैले यहाँ डिनाइ टिसिपी भन्ने बित्तिकै जति पनि टिसिपीको फिचरहरू छ सब के भयो डिनाइ भयो के भयो डिनाइ एनी ल सोर्स एन्ड डेस्टिनेसन एनी भनेपछि टिसिपी जति छ टिसिपी डिनाइ भनेको के भयो टेलनेट डिनाइ भयो कि भएन भन्नु त एसएस डिनाइ भयो बिजिबी डिनाइ भयो किन बिजिबी टिसिपीमा चल्छ हो कि न पोर्ट नम्बर 179 हो कि न भन्नु त अरे बीजीबी को पोर्ट नंबर 179 टीसीपी प्रोटोकल पढेको त नि हामीले बिर्सिहालेछ तपाईहरु सबैजना बिर्सिन्छ ठिकै हो मैले पनि तीनचोटी पढे पोर्ट नम्बर 89 हैन ल सर हैन हो हैन 179 89 त तपाईको कसको ओएसपीएफ को तपाईलाई ओएसपीएफ ब्लक गर्न सक्दैन यहाँ छ नि यो ओएसपीएफ भनेर आइछ नि तर टीसीपी मा कुनै पर्टिकुलर मलाई गर्न सक्दैन यस्तो डिनाइ लेखे पनि हुन्छ सर ओएसपीएफ लेखे पनि हुन्छ यहाँ तपाईको गर्ने डिनाइ ओएसपीएफ हो नि त्यसरी न मतलब पोर्ट नम्बर लेख्ने र लेखे पनि हुन्छ ओएसपीएफ लेखे पनि हुन्छ हैन तपाईको त्यो पोर्ट नम्बर लेखेर हुँदैन टीसीपी मा थोरै हुन्छ ओएसपीएफ तपाईको हुँदैन नि त्यो त आईपी भित्र हुन्छ त्यो ईआईआरपी पढ्ने बेला हामीले भनेको छैन न इट क्यान नट युज वर्ड टीसीपी एन्ड यूडीपी इट इज नट युजिङ टीसीपी एन्ड यूडीपी त्यसले के गर्छ आफ्नै एउटा आईपी युज गर्छ आईपी भित्र के हुन्छ उसको आफ्नै तपाईको आरटीओ हुन्छ रिट्रान्समिसन टाइम भन्ने प्रोटोकल भन्ने तपाईको यदि केही एरर फाइन्ड आउट गर्नु छ भने तपाईलाई ओएसपीएफ डिनाइ गर्नु छ कि यहाँ यस्तो डिनाइ ओएसपीएफ भनेको अब मलाई एउटा काम गर्नु छ मलाई टेलनेट ब्लक गर्नु छ के गर्नु छ टेलनेट ब्लक गर्नु छ मलाई युजर नम्बर 1 लाई लुपब्याक 01 लाई के गर्नु छ टेलनेट डिनाइ अब यसमा के गर्नु त यस्तै गर्नु त डिनाइ टीसीपी त्यसपछि यहाँ क्वेशन हान्नुस् कसलाई गर्ने त ल भन्नुस् त होस्ट एउटा पर्टिकुलर होस्टलाई गर्ने होस्टको नाम के छ यो छ अनि यहाँनिर गएर तपाईको अब यहाँनिर उ गर्न सक्छ यो त के भयो मेरो कहाँको डेस्टिनेसन कहाँनिर भन्नु त डेस्टिनेसन मेरो यहाँनिर गल्ती भइहाल्यो क्या यहाँनिर टीसीपी होस्ट सोर्स एड्रेस भनेको कति हो 172.168.1.1 हो त्यसपछि कहाँ 1.1.1.1 हो त्यसपछि इक्वल टु भनेर कति कहाँ गर्छ पोर्ट नम्बर किन हैन डेस्टिनेसन वाइल्ड कार्डमा यो गर्न मिल्छ 0 इक्वल टु भने के हो त ल अब टेलनेटको पोर्ट नम्बर कति हुन्छ 23
नभए यहाँ क्वेसन मार्क हेर्नुहोस् तपाईँलाई के चाहियो, यी धेरै कुराहरू चाहिँ। बिजिपीको बिजिपीको गर्ने कि तपाईँले टिसिपीमा होइन, बिजिपी 179 पोर्ट नम्बर भन्ने चाहिँ मैले तपाईँलाई डिएनएसमा गर्ने डोमेन 53 गर्ने कि तपाईँको त्यसपछि एफटिपी गर्ने कि तपाईँको तपाईँले अलि जानेको भनेको मैले डिएनएसको पोर्ट नम्बर 53 गर्न सक्छौँ। अर्को हामी यतातिर पनि छ, कहाँ गयो मोर गरिदिनु न अझै। www को तपाईँको छ नि यो ओप्रेज हो एचटिटीपी को पोर्ट नम्बर, यसलाई 80 मा गर्ने कि टेलनेटको कति छ पोर्ट नम्बर 23 हो कि न। यसरी ब्लक गर्न जान्नुभयो, चिन्नुभयो, अलिकति सिक्यो। अब यहाँनिर मैले कति गरिदिएँ 23 गरेर यसरी ब्लक गरिदिएँ। ल गरिदिएँ सर। भनेपछि यो युजरले के गर्नु नपाउने भयो, अब टेलनेट गर्नु नपाउने भयो। के नगर्नु पाउने भयो, टेलनेट। अब अरू युजरलाई त हामीले सबलाई दिनु पर्यो पर्मिट एनी गर्नु पर्यो कि परेन? हजुर, पर्मिट आइपी एनी। नत्र भने के हुन्छ सबैको लागि फेरि डिनाइ हुन्छ, एक्सप्लिसिटली डिनाइ, इम्प्लिसिटली डिनाइ भन्नु खोजेको सबै के हुन्छ, बाइ डिफल्ट सबै के हुन्छ डिनाइ। तर त्यो गरेपछि फेरि हाम्रो गडबड हुन्छ, हामीले यसलाई के गर्नु पर्यो, पर्मिट गर्नु पर्यो नि त अरूलाई त। ल कतिजनाले बुझ्यो कतिजनाले बुझ्दैन, हात उठाउनु होला। बुझ्नु भएन? त्यो आइपी को कमान्ड दिएको बुझेन सर मैले। त्यहाँ धेरैवटा आयो नि आइपी। पक्नु है, म तपाईँलाई देखाउँछु अहिले। यो दिन यो बुझ्नु भएन? यो लास्टको होइन, यो माथिको डिनाइ टिसिपी डिनाइ गर के प्रोटोकल नम्बर, प्रोटोकल टिसिपी कसको लागि? एउटा युजरको लागि। युजरको आइपी के छ 172.168.1 हो त्यो युजरको आइपी। त्यसपछि तपाईँको के हो यो भनेको डेस्टिनेसन। यो के मेरो सोर्स एन्ड डेस्टिनेसन भनेको थियो हामीले एक्सटेन्डेडमा। यो त्यसपछि तपाईँको त्यसको डेस्टिनेसन के हो, वाइल्ड कार्ड मास्क भनेको /32 भनेको कति हो 0.0.0 अनि इक्वल टु अब कति त पोर्ट नम्बर। यो टिसिपी भित्र यति धेरै कुराहरू छ कि तपाईँले केलाई डिनाइ गर्नु खोज्नु भएको भनेपछि मैले त्यसलाई टेलनेटलाई डिनाइ गर्नु खोजेको भनेको कति रहेछ पोर्ट नम्बर 23 हो। त्यसपछि अर्को एउटा एक्सन लिनु पर्यो सर। डेस्टिनेसनको मात्र वाइल्ड कार्ड मार्क्स दिनु हो, वाइल्ड कार्ड मार्क्स डेस्टिनेसनको हो यहाँनिर। सोर्सको दिनु अब तपाईको सुन्नुस् न, त्यो कुरा यहाँ डिफरेन्स छ फेरि। यदि तपाईँले पर्टिकुलर होस्ट गर्नु भएन, नेटवर्क गर्नु भएको छ भने के हुन्छ, वाइल्ड कार्ड मार्क्सको नेटवर्क हुन्छ फेरि त्यहाँनिर। नेटवर्कको वाइल्ड कार्ड मार्क्स हुन्छ त्यहाँनिर। मैले यहाँ के गरिदिएँ, होस्ट गरिदिएँ नि त पर्टिकुलरली। यदि तपाईँले होस्ट दिनु भएन, कुनै नेटवर्क दिनु भएपछि के हुन्छ, वाइल्ड कार्ड मार्क्स पनि दिनुपर्छ फेरि त्यहाँनिर। सर यसमा एक्जाम्पल देखाइदिन्छु फेरि गरौँ। टिसिपी यो गरिदिएँ मैले। यहाँनिर क्वेसन छ नि, बुझेँ सर। होस्ट गर्ने कि तपाईँको कुनै सोर्स गर्ने कि छ नि अप्सन 172.168.1.0 भनेपछि यहाँनिर ल वाइल्ड कार्ड के गल्ती दिएँ मैले, यहाँ आइपी गल्ती दिएँ। यदि हामीले सोर्स एड्रेस दिएको भए चाहिँ हामीले वाइल्ड कार्ड मार्क्स दिनुपर्छ। ए हेर्नुहोस् त, अब वाइल्ड कार्ड माग्ने तपाईँको नेटवर्क दिँदाखेरि यसरी गर्ने हो। अनि त्यसपछि डेस्टिनेसन अझै ल के छ डेस्टिनेसन त्यो तरिकाले है। ल सर यो जुन एक्सएलएसमा हामीले डिनाइ गर्यौँ टेलनेटलाई, हजुर यो चाहिँ पर्टिकुलर युजर जो 172 ले चाहिँ राउटर 1 लाई मात्रै कम्युनिकेट गर्दाखेरि ब्लक भएको नि हैन, तर हाम्रो राउटर अरूलाई गर्नु पाइयो, यसलाई मात्र हामीले डिनाइ गरेका छौँ। अनि अरू राउटरसँग त कम्युनिकेट गर्ने भयो टेलनेट हैन सर? हजुर हजुर हजुर, खाली माथि राउटर 1 मा मात्रै गर्नु पाएन त्यसले। तर तपाईलाई अब यस्तो छ के अरे अरू राउटरले दिनु छैन, कसैलाई पनि दिनु छैन भनेपछि तपाईले यही राउटरमा के गरिदिनु पर्यो, फेरि आउटबाउन्डमा लगाइदिनु पर्यो, बाहिर नजाओस् कहीँ पनि। त्यो पनि त गर्न सक्यो नि हामीले हैन, आउटबाउन्डमा। अब यताबाट बाहिर गयो भने त R2 मा पनि हुँदैन, R3 मा पनि हुँदैन, R1 मा पनि हुँदैन। तपाईलाई नेपालबाट काठमाडौँ जानु छ, तपाईलाई होटलमा रोकिदियो भने तपाईँ कहाँ जान सक्नुहुन्छ, जान सक्नुहुन्न नि। तर काठमाडौँको तपाईलाई छानकोटमा छिर्नु थियो, अलिकति बानेश्वरमा जानु दिएन भने त्यहाँनिर लगाउनु पर्यो नि त अलिकति। त्यही हो क्या, होइन? बुझ्नुभयो कि नै? बुझेँ। इक्जाम्पल थियो है। ल अब हामी यसलाई के गर्छौँ, इन्टरफेसमा एप्लाई गर्छौँ। कन्फिग इन्टरफेस रेन्ज F0/0 to 1, आइपी एक्सेस ग्रुप कति छ 101 छैन?
101 101 तपाईको अब यहाँनिर गएर हामी गरौँ न त R4 मा जाउँ। अब म टेलनेट गर्छु। टेलनेट कति हो सोर्स भन्नु त? यो 1111 त्यसपछि यहाँनिर सोर्स गर्नु पर्यो। कुन चाहिँ हो मेरो सोर्स? लुप ब्याक 1 लाई गरेछ नि डिनाइ हामीले। हजुर ल त्यसले गर्नु पाइयो? पाएन नि। पाएन नि। डेस्टिनेसन अनरिचेबल भन्दैछ। तर त्यसैको ठाउँमा लुप ब्याक 0 गरिदिनु त ल। पाइराछ त्यसले? ओपन छ पाइरहेछ। त्यसको भयो ल। तपाईको मैले यो बाहिर आयो। अब एउटा कुरा ल पिङ गरौँ न 1.1.1 लाई गरौँ। सोर्स को गरौँ? लुप ब्याक 1। पिङ चाहिँ भइराछ किनभने हामीले पिङ त यसलाई ब्लक गरेको छैन। पिङ ब्लक गरेछ। खाली टेलनेट मात्र हो। टेलनेट मात्र ब्लक गरेको छ। बुझ्नुभयो? हजुर अरु कोले बुझ्नु भएन भन्नु त? बुझ्यो सर। बुझ्यो सर बुझ्यो। प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस त चाहिन्छ। हेर्नु सर मलाई पनि बुझ्नलाई धेरै टाइम लाग्यो। मैले पनि कति मेहनत गर्नु पर्यो। म्यानेज चाहिँ प्र्याक्टिस भएन त आज पढ्यो भोलि बिर्सिन्छ। कन्सेप्ट चाहिँ सबैको भयो। दिमाग हो। मेरो पनि दिमाग त्यस्तै हो। कन्सेप्ट चाहिँ भयो। कन्सेप्ट हो सर। अब तपाईले प्र्याक्टिस गर्नु पर्यो। सजिलो त छैन नि। कहाँ झ्याप्पै खाइदियो भने जस्तो हुँदैन यो कुराहरू। मान्छेहरू के गर्छन् एकैचोटि पढ्यो बुझ्दियो भने त्यस्तो हुँदैन। टाइम लाग्छ। प्र्याक्टिस गर्दा अनि अलिकति कोड नभएपछि गाह्रो हुने छ सर। सर्च गरेको कोड पनि कहिलेकाहीँ काम गर्दिन्न के सर। क्वेशन त्यो टोपोलोजी देखाउन न। त्यो अहिले इन गरेछ भने जुन R1 मा हामीले यो F0/0 मा त्यसको सट्टा हामीले R4 मै हैन आउट गर्दिएपछि कसैले पनि आउट पाउँदैन हैन। तपाईले यहाँनिर गर्दियो भने कहाँ जाने भनेर नि। त्यो दुईटैको लागि ब्लक हुन्छ कि कसको लागि ब्लक हुन्छ? आउटबाउन्ड गरेपछि यहाँबाट बाहिर गर्न चाहिँ यहाँ R2 पनि गर्न पाएन R3 पनि गर्न पाएन। त्यो इन र आउटको धेरै कन्फ्युजन भयो क्या। तिमी अहिले को नरेश हैन अरे के रे सोध्ने मान्छे? हजुर सर। अब तिम्रो घरको एक्जाम्पल दिन्छु के म तिमीलाई है। हजुर। तिम्रो घर सन्तोषी टोल। तिमीलाई जानु पर्ने छ क्याम्पस रोड हैन? हजुर। क्याम्पस रोड जानलाई कहाँबाट जान्छ? तिमी त्यहाँबाट सन्तोष टोललाई बाहिर आएर चौरा भन्नु त्यो अगाडि के बेल्स क्याफे भएर जान्छ हैन? बेल्स क्याफेसम्म तिम्रो घरको बाटो रे। अनि बेल्स क्याफे भन्दा माथि जानलाई कहाँ छ तिम्रो? तपाईँ त्यहाँबाट तिम्रो बेल्स क्याफेबाट अगाडि जानु पर्यो। एलएन चोक जानु पर्यो हैन? एलएन चोकबाट अगाडि जिपरका जानु पर्यो हैन? जिपरकाबाट अगाडि क्याम्पस रोड पुग्यो। अब तिमीलाई मैले एलएन चोकमै ब्लक गरिदियो भने तिमी के तिम्रो बेल्स क्याफे अगाडि तिमीलाई ब्लक गरिदियो भने तिमी जिपरका र एलएन चोक पुग्यो त? पुगेन। तर तिमीलाई एलएन चोक जानु छ जिपरका पनि जानु छ तर कहाँ जानु छैन? क्याम्पस रोड जानु छैन भनेपछि मैले क्याम्पस रोडमा लग गर्नु भने त ब्लक तिमीलाई। हो त्यो तरिका। अब अन्त जानु पाएन त। यो भनेको क्याम्पस रोड भयो, यो भनेको जिपरका भयो, यो भनेको एलएन चोक भयो, यो भनेको तिम्रो घरको बाटो भयो यहीँनिर बेल्स क्याफे। तिमीलाई मैले बेल्स क्याफेमा ब्लक गरिदियो भने न त तिमी जिपरकासम्म पुग्यौ न त कहाँसम्म पुग्यो अगाडि एलएन चोकसम्म पुग्यो। पुगेन नि अब त। पुगेन। तर मैले क्याम्पस रोडमा मात्र ब्लक गर्यो भने तिमी जिपरका र एलएन चोकसम्म पुग्यो पुगेन भन्नु त? पुग्यो नि। पुग्यो। यो अब इन र आउट भनेको यो तिमी यहाँबाट के गरिरहेछौ? ट्राफिकलाई आउट गरिरहेछौ कि इन गरिरहेछौ? यो ट्राफिकहरूलाई इन गरिरहेछौ। आफ्नो नेटवर्कलाई आफ्नो नेटवर्कबाट आउट। आफ्नो नेटवर्कलाई त हामी आउट गर्छौँ नि। आउट हो यो आउटमा लगाउनु पर्यो। अब त्यो आउटमा। तर यो राउटरको हिसाबले सोच्दाखेरि के भयो त? यो नेटवर्क त इन भइरहेछ नि उसको लागि त यहाँ त। बुझ्नुभयो? आउट भयो। बात समझ रहे हो सब लोग? थोड़ा थोड़ा। तर अब R4 मा हामीले टेलनेट इनेबल गरेर R1 बाट R4 लाई टेलनेट गर्दाखेरि के हुन्छ? अहिले त तिम्रो अब यहाँ सोर्स एन्ड डेस्टिनेसन हामीले यसलाई के गरेकै छैनौ नि। अहिले त टेलनेट भइहाल्छ नि। अब जस्तै यहाँनिर टेलनेटमा त भयो। मैले पहिला एकचोटि पढ्दाखेरि चाहिँ पिङमा चाहिँ प्रब्लम आउँदो रहेछ। पिङिङमा चाहिँ अनि रिफ्लेक्सिभ एक्सेस लिस्ट भन्ने हुँदो रहेछ कि। हो त्यो रिफ्लेक्सिभ कहाँबाट गर्ने भन? त्यो पनि म गर्दिछु। त्यो पनि गर्दिछु। कहाँनिरबाट पिङ कहाँबाट गर्नुपर्ने भन ल।
जस्तो R4 बाट पिङकै कुरा गरौँ ल ठीक छ हामीले यहाँनिर टेलनेट ब्लक गरेको छ पिङ भइरहेको छ नि पिङ त भइरहेको छ मैले अहिले भर्खर पिङ हाने यहाँनिर भइरहेछ स्ट्यान्डर्ड एसएस लिस्टको कुरा स्ट्यान्डर्डमा त स्ट्यान्डर्डमा त तिम्रो न त टेलनेट हुन्छ न त के हुन्छ के पनि हुँदैन सिधै आइपी ब्लक भइहाल्यो नि त त्यसमा त स्ट्यान्डर्ड एसएस लिस्टमा जस्तो R4 बाट आउट क्लियर आएन साउन्ड स्ट्यान्डर्ड एसएस लिस्टमा चाहिँ R4 बाट R1 मा ब्लक गरेको हुन्छ है पिङको लागि मैले जस्तै यो यहाँबाट मैले यसको लागि ब्लक गरिदिएको R4 बाट R1 मा ब्लक गर्दै ठीक छ अनि R1 बाट R4 लाई पनि त हुन्छ कि हुँदैन त्यतिखेर बन्द हुन्छ है त्यो त सोर्सबाट तिम्रो सोर्स यो लगायो भने ब्लक हुन्छ सोर्स लगाउनु भएन भने त योबाट हुँदैन सोर्स के छ भन्ने कुरा हुन्छ त्यहाँ त अब मैले अहिले हामीले ब्लक गर्दाखेरि के छ स्ट्यान्डर्ड भनेको सोर्स बेसमा हो कि हैन भन त हजुर सोर्स यो अनि सोर्स यो तर मैले R1 बाट पिङ R4 लाई गर्दाखेरि तपाईको सोर्स के हुन्छ बाइ डिफल्ट सोर्स भनेको एक्जिट इन्टरफेस लिन्छ उले टुबेल वाला त्यो त ब्लक भएन तर पर्टिकुलरली मैले सोर्स नै 1.1.1 गरे भने चाहिँ ब्लक भयो फेरि त्यो हुन्छ नि त हेलो हजुर बाइ डिफल्ट उले हाम्रो जहिले पिङ गर्छ मैले यहाँबाट अलि R4 मा तपाईलाई भन्दिन्छु मैले यहाँबाट पिङ गरेर के पिङ गरे 1.1.1 गरे पिङ अब यसले सोर्स त लग्छ नि केही न केही के लग्छ यसले सोर्स भनेपछि फिजिकल इन्टरफेस बाइ डिफल्ट के लग्छ फिजिकल इन्टरफेस त्यो भनेको F0/0 पनि हुन सक्छ त्यो भनेको F0/1 पनि हुन सक्छ बुझ्नुभयो अब तर हामीले F0/0 र F0/1 लाई केही पनि गरेको छैन भनेपछि त्यो त पिङ हुने अब यो त पिङ हुन्छ नि त फेरि त मजाले नि यसमा मैले के गरेको छैन तर पर्टिकुलरली मैले यो इन्टरफेसलाई ब्लक गर्दै भनेपछि यहाँबाट के भयो पिङ हुँदैन अब यताबाट हुँदैन त योबाट यो इन्टरफेसबाट यो टोपोलोजी नभइकन एउटा मात्र बाटो छ भने के एउटै बाटोमा पनि कुराकानी त्यही हो म तिम्रो डायग्राम बनाएर देखाउँछु ल दुईटै ब्लक गरे पनि त भाइ एउटा राउटर छ कतिवटा दुईटा तीनटा दुईटा भयो नि हुन्छ कुरा एउटै हो ल मलाई यहाँनिर एउटा कुनै एउटा नेटवर्क छ मेरो यहाँनिर हैन ठीक छ ल यहाँ 1.1 छ अब तिम्रो यो के हो यो मेरो सोर्स हो यो के मेरो सोर्स यो के मेरो डेस्टिनेसन अब तिम्रो सोर्स यो डेस्टिनेसन यो भनेपछि मैले यहाँ गर्ने एप्लाई कि कहाँ गर्ने मन छ त्यही डेस्टिनेसनमा एप्लाई गर्नु मैले यहाँनिर गरे एप्लाई गर्दाखेरि के गरेँ मैले यहाँनिर एसीएल लगाए सोर्स यदि के छ यो इन्टरफेस हो कि न यहाँनिर फिजिकल इन्टरफेस मानव यसको आइपी छ कति 23.2 यसको आइपी छ मैले यसलाई के गर्दिएँ यहाँनिर डिनाई गरिदिएँ सोर्स 23 छ डिनाई छ भने के गर्नु पर्यो ब्लक गरिदेऊ के गरिदेऊ ब्लक त्यसपछि पर्मिट अल गरिदिएँ अब यहाँबाट पिङ आयो यहाँ उसले एसीएल चेक गर्छ के छ यसको ब्लक छ प्याकेट के भयो ड्रप भयो अब यहाँबाट मलाई गर्नु छ कहाँबाट यहाँबाट गर्नु छ हेलो गर्न छ अब यहाँनिरबाट गर्दा मैले यहाँ के गरे पिङ गरे यहाँनिर पिङ गर्दा सोर्स के लाने त सोर्स यो आफ्नो हजुर सोर्स के हुन्छ अब यो हुन्छ मेरो सोर्स यो सोर्सलाई हामीले के डिनाइ गरेका छौं त छैन यो जान्छ अनि पिङ गर्दाखेरि अनि पछि यसको पनि त रिप्लाई आउनु पर्छ नि रिप्लाई रोक्दैन यसको आर्प रिप्लाई आउँछ आर्प रिप्लाई आउँदा यहाँ के भन्छ तिम्रो पिङ रिक्वेस्ट हुन्छ त्यसपछि आर्प रिप्लाई हुन्छ रिप्लाईमा त ब्लक नगर्नु पर्ने यो केसमा मेरो हिसाबमा हैन मैले पहिला गरेको थिए कि मैले एकचोटी यस्तै एउटा सिनेरियो आएको थियो कि टपलोजमा गरेको थियो के भन्दाखेरि स्टुडेन्टले एडमिनसँग कुरा गर्न पाउने तर के स्टुडेन्टले एडमिनसँग कुरा गर्दाखेरि ब्लक गर्ने एडमिनले चाहिँ स्टुडेन्टलाई कुरा गर्न पायो कि पिङ गर्न पायो त्यो कन्डिसनमा चाहिँ रिफ्लेक्सिभ एसेस लिस्ट भन्ने हुँदो रहेछ कि त्यस्तो बेला चाहिँ रिफ्लेक्सिभ एसेस लिस्ट भन्ने काम गर्नुपर्ने रहेछ त्यस्तो गरेको थियो कि त्यो स्ट्यान्डर्डबाटै गरेको थियो उले हजुर स्ट्यान्डर्डमा कहाँबाट हुन्छ तिम्रो पख R4 मै कुरा गरौँ म यो सिनारियोमा म अहिले गरेर देखाइन्छु पख R1 मा जान्छु यो पोर्ट के छ शटडाउन छ है ल अब म R4 मा जान्छु R4 बाट मैले के गर्नु पर्यो पिङ गर्नु पर्यो पहिला मैले R1 मा के गर्नु पर्यो एप्लाई गर्नु पर्यो
आइपी एक्सेस लिस्ट स्ट्यान्डर्ड 10 छ डिनाई गर्यो डिनाई 192.168.1.0 सर अनि यस्तो बेला के स्ट्यान्डर्ड र एक्सटेन्डेड दुईटै युज भएको छ भने कुनलाई हेर्छ त नि त्यस्तो हुँदैन एउटै इन्टरफेस दुईवटा हामी गर्न सक्दैनौँ गरेछौ कहिले छैन रिप्लाई नपाउनु पर्ने कन्सेप्ट तिम्रो राम्रो हो त्यो कन्सेप्ट त मैले पनि बुझेँ रिप्लाई पाउँछ कि पाउँदैन भन्ने कुरा हो यहाँबाट जाने अब पिङ गर्ने 1.1.1 सोर्स के हो सोर्स लुप ब्याक 0 अनरिचेबल भइरहेछ नि यहाँबाट हेलो हजुर भइरहेछ भइरहेछ अब R1 मा जान्छु म पिङ 192.168.1.1 यहाँबाट प्याकेट मेरो बाहिर गइरहेको छैन किन भनेपछि मेरो यससँग राउटै आएन होला यो R4 सम्म त पुग्यो तर R4 रिप्लाई दिदैन हैन सर होइन त्यस्तो होइन यहाँबाट बाहिर गर्दैन भन्दा 192 को मसँग के छ प्याकेट छ यो प्याकेट छ मैले गर्दा नि गएको थिएन के त्यो रिप्लाईमा नजाने भयो किनभने त्यहाँबाट उले पठाउँदाखेरि पाउँदैन नि त डेस्टिनेसन होस्ट अनरिचेबल भन्ने किन भन्दाखेरि पिङिङ हुनलाई त बोथ वेबाट प्याकेट तपाईको पिङमा त यस्तो हुन्छ रिक्वेस्ट एन्ड रिप्लाई हुन्छ के पहिला रिक्वेस्ट गर्छ त्यसपछि रिप्लाई आउँछ अब यसले रिक्वेस्ट गरे यसको लागि तर के भयो मलाई रिप्लाई आएन यहाँबाट त के भयो त्यहाँसम्म सेन्ड भयो तर त्यो प्याकेट चाहिँ ड्रप भयो हो यस्तो बेला चाहिँ रिफ्लेक्स भन्ने हुँदो रहेछ के conf t ip एक्सेस लिस्ट स्ट्यान्डर्ड 10 नै गरे मैले के गरे 10 परमिट 192.168.1.0 त्यसको 0.0.255 परमिट any कस्तो नमानेको परमिट any किन नमानेको ओ डुप्लिकेट छ भन्दैछ सही हो दोस्रो पाइ सेक्सन एक्सेस लिस्ट डिनाई यो नेटवर्कलाई गरिदिएँ मैले ठिक छ अनि सरी त्यसपछि परमिट एनी गरिदिएँ ठिक छ सोर्स डेस्टिनेसन सोर्स के भयो त्यो डेस्टिनेसन यो भयो यहाँबाट आउँदाखेरि सोर्स थियो अब मैले जानु पर्यो सोर्समा त्यहाँ सोर्स यो भनेपछि तपाईँको यहाँनिर आएर गर्नु पर्यो R4 मा आएर कहाँ गयो R4 यो प्याकेटलाई डिनाइ नै गरिदियो त 192.168.1.1 लाई सो एक्सेस लिस्ट मलाई यो डिनाइ गर्नु छ ठीक छ त्यसपछि परमिट गर्नु छ ठीक छ त्यसपछि हामीले परमिट के गरे यो
यो मेरो कामै गरिन किन भनेपछि तपाईको पहिल्यै के छ यहाँनिर पहिल्यै परमिट आइपी deny छ पहिल्यै डिनाइ भइसक्यो यो नेटवर्कमा यो काम गरेन यो स्टेटमेन्ट मेरो कामै गरेन तर हामीलाई के गर्नुपर्ने थियो भने चाहिँ पर्टिकुलर एउटा होस्टलाई मलाई डिनाइ गर्नु छ दिमाग लगाउनु दियो पख यो अलि हतार हतारमा काम बिग्रियो आइपी एक्सेस लिस्ट स्ट्यान्डर्ड 10 नो गर नो 10 त्यसपछि मलाई के गर्नु छ भने चाहिँ यदि कुनै पनि सोर्स के छ 192.168.1.1 छ त्यसलाई के गर्ने डिनाइ गर्ने हैन डिनाइ गर्ने त्यसलाई त्यसपछि गरौँ ल ठीक छ आइपी एक्सेस लिस्ट सिक्वेन्स नम्बर 10 छ डिनाइ छ त्यसपछि होस्ट 192.168.1.1 ओके ओके यो त भइसक्यो अब के गर्नु छ परमिट यदि मेरो कुन छ सोर्स के छ यो छ 1.1.1.1 छ सरी 11 यो पनि गरे ठीक छ ल ping 192.168.1.1 छ सोर्स के छ लुप ब्याक 0 छ मान्नु पर्ने त मानेन परमिट 1.1 ठीक छ डिनाइ छ ठीक छ डिनाइ त गरिहाल्यो त्यसले ठीक छ यो पनि ठीक छ यो पनि ठीक छ यो पनि ठीक छ अब यहाँनिर ping 1.1.1 हुन्छ सोर्स लुप ब्याक 0 गरौँ अनरिचेबल यहाँबाट भइरहेको छैन यहाँबाट भइरहेको छैन त्यहाँबाट हुनु पर्यो भनेपछि यहाँबाट ping 192.168.1.1 भइरहेको छैन रिप्लाई पाइरहेको छैन ठीक छ तर यो सोर्स चाहिँ त्यहाँ गर्नु पर्यो ping 192.168.1.1 सोर्स यो प्र्याक्टिकल गरेछ तिमीले मैले त्यो अनि अर्को एउटा रिफ्लेक्सिभ एक्सेस लिस्टले चाहिँ के छ भन्दाखेरि परमिट यो चाहिँ परमिट यहाँनिर आइपी अथवा आइसिएमपी पिङको लागि त आइसिएमपी भइहाल्यो हैन त्यसको लागि त तिम्रो एक्सटेन्डेड चलाउनु पर्छ त्यो स्ट्यान्डर्ड त हुँदै हुँदैन नि परमिट एनी रिफ्लेक्ट 192.168.1.1 त्यो जस्तै आइसिएमपी हाल्ने बित्तिकै एक्सटेन्डेडमा आउँछ त्यो एक्सटेन्डेडबाट त हुन्छ त्यो त मलाई पनि थाहा छ तर स्ट्यान्डर्डबाट गर्नु खोज्यो कि स्ट्यान्डर्डबाट आइपी भइरहेको छैन जस्तै तिमीले भन्नु खोजेको आइपी एक्सेस लिस्ट स्ट्यान्डर्ड 10 छ ल परमिट गर्यो त्यसपछि के गर्ने क्वेशनै छैन यहाँनिर परमिट होस्ट गर्यो ल होस्टमा भनेको 192 छ मलाई एलाउ गर्नु छ र के छ सोर्स भनेको के छ 1.1.1 छ ल त्यसपछि के गर्ने यहाँनिर हेलो परमिट रिफ्लेक्ट भन्ने कमान्ड चल्दैन भनेपछि यो उसमा छैन स्ट्यान्डर्डमा चल्दैन कमान्डै छैन परमिट गरे त्यसपछि कमान्डै छैन होस्ट एनी होस्ट त्यसपछि यो तीनटा मात्र अप्सन छ मलाई होस्ट गर्ने कि नेटवर्क गर्ने कि एउटा कुनै पर्टिकुलर सोर्सलाई गर्ने सबलाई गर्ने परमिट एनी रिफ्लेक्टिभ भन्ने छैन है एनी पछि केही नै हुँदैन है ल गर्यो एनी त्यसपछि छैन त्यही त मैले यो कमान्ड चाहिँ यहाँ देखाएको छैन तर एक्सटेन्डरबाट चाहिँ हुन्छ त्यो चाहिँ सबै थाहा भएको कुरा हो योबाट त हुने नै भयो नि 101 भयो यहाँनिर मलाई अब परमिट गर्नु छ आइसिएमपी मात्र गर्नु छ भने गर्यो सोर्स के हो कुन चाहिँ मेरो 192.168.1.1 हैन हेलो हजुर 1.0 गर्यो त्यसपछि 1.0 त्यसपछि वाइल्ड कार्ड मास 0.0.255 भयो डेस्टिनेसन कहाँ हो त मेरो डेस्टिनेसन 192.168.1.1 पख 1.0 वाइल्ड कार्ड भनेको 0 सोर्स डेस्टिनेसन पनि एउटै हुन्छ हुँदैन नि यहाँनिर 1 हुन्छ नि सोर्स त यो हुन्छ 1 यो ल्यापटपमा कमान्ड मलाई 1.1.
.1 यसरी त्यसपछि यहाँ यो भने के मेरो उयो न डेस्टिनेसन भएन डेस्टिनेसन कमान्डै किन चलिरहेको छैन कि यहाँनिर वाइल्ड कार्ड मास के हो यसको भने 0.0.0 त्यसपछि डेस्टिनेसन के गरिदिउँ एनी गरिदिउँ कि कुनै पर्टिकुलर गरिदिउँ एनी गरिदिउँ है हुन्छ ल गरिदिएँ मैले अब यो कतिमा जान्छ 101 मा 101 यो भनेको स्ट्यान्डर्ड एसिएल भयो एक्सटर्नलले गर्दैन पिङ 192.168.1.1 क्वेश्चन मार्क त्यसपछि के हुन्छ सोर्स ब्याक 0 अझै पनि किन हुँदैन किनभने चाहिँ हाम्रो यो स्ट्यान्डर्ड एसिएल युज भएको छ F0/0 मा यहाँ हेर हैन र हो एउटा इन्टरफेसमा हाम्रो के छ एउटा एसिएल नम्बर हुन्छ यो पनि ध्यान दिनु है इन्टरफेसमा सोध्छ कहिले काहीँ हाउ मेनी एसिएल क्यान वी एप्लाई इन सिंगल इन्टरफेस हजुर एउटा मात्र हुन्छ अब यो मैले यहाँ 101 हटाउनु बित्तिकै हुन्छ यो जान्छ फेरि बुझ्यो हजुर तिमीले भनेको कमान्ड मैले भेटेन है एक्सेस लिस्ट ल ठिकै छ परमिट गरे के गर्ने एक्सटेन्ड गर्ने परमिट गरे ल कुन चाहिँ छ त कमान्डै छैन त छैन त्यो कुनै तिमी कन्फ्युजन भएको होला मलाई फरवर्ड गरिदियो म भनिदिन्छु त्यो कुरालाई हुन्छ तर मलाई पर्टिकुलरली आईसीएमपी लाई मात्र एलाउ गर्नु छ भनेपछि मैले एक्सटेन्डेडबाट चाहिँ म गर्न सक्छु त्यो कुरा चाहिँ स्ट्यान्डर्ड अघिको कन्डिसनमा हामीले एक्सटेन्डेड एक्सेस लिस्ट गर्यौं भने चाहिँ दुईतिरै हुन्छ त्यो त मैले जस्तै अघिको कन्डिसनमा गरे भने त मैले पर्टिकुलरली पिङलाई मात्र ब्लक गर्ने कि केलाई गर्ने भन्ने कुराहरु हुन्छ त्यसमा चाहिँ हजुर सोर्स एन्ड डेस्टिनेसन म्याच गर्छौं त्यहाँ त म कुन चाहिँ सोर्सबाट आएको र कुन चाहिँ डेस्टिनेसनमा जाने भनेको हजुर कुन चाहिँ सोर्सबाट आएको र कुन चाहिँ डेस्टिनेसबाट आएको भन्ने हेलो हजुर अरु भाइको क्वेशन अर्कै थियो है सरले बुझ्नु भएको भएन हेलो कहाँ गयो सबैजना चुपचाप बस्नु भयो त हजुर सर पशुपति बानिया आरएनडी हो यो भनेको थाहा छ आरएनडी लाई नै भन्छ अब भाइले भनेको कुरा नै मैले यहाँ प्रुफ गर्न खोजेको भएन नि त त्यो कमान्डहरु नि भेटिन मैले स्ट्यान्डर्डको थ्रु हामीले त्यो भनेको कमान्ड यहाँ छैन यसमा छैन रहेछ यो मेरो 7200 सिरिज राउटर यसमा चल्नु पर्ने हो चलेन यो कुरा चाहिँ अनि तिमीले भनेको कुरा जस्तै 4वटा राउटर लिएर पनि प्र्याक्टिस गर्नु यदि यताबाट पिङ भइराछ यताबाट भइराछ नि अनि त्यो हेर्नु पर्छ त्यो कुराहरु चाहिँ हजुर त्यो भनेको नै आरएनडी हो के प्र्याक्टिस गर्दै जाने नयाँ नयाँ टपोलोजीमा गर्दै जाने रिफ्लेक्ट दिन्छ दिन्न पिङको कमान्ड पिङको जहिले पनि कन्सेप्ट भनेको के हुन्छ भने चाहिँ रिक्वेस्ट एन्ड रिप्लाई भन्ने हुन्छ जहिले पनि बुझ्नुभयो हजुर रिक्वेस्ट एन्ड रिप्लाई अब मैले यसलाई रिक्वेस्ट गरे यहाँनिर एउटा रिक्वेस्ट गरे भने चाहिँ अब मैले यहाँबाट के भन्छ रिप्लाई पनि आउनु पर्यो के आउनु पर्यो रिप्लाई एकतिरबाट मात्र गयो भने उताबाट आउनु पर्यो मसँग आइपुग्नु पर्यो त्यो मान्छे हजुर यो कुराहरु ल हाम्रो स्ट्यान्डर्ड र एक्सटेन्डमा यही कुराहरु छ है हजुर अब तपाईलाई कुन चाहिँ कमान्डमा आईपी एक्सेस लिस्ट एक्सटेन्डेड छ मैले 102 बनाएर मानौ डिनाई कमान्ड हान्नुस् ल के डिनाई गर्ने भन्छ हेलो अरु सरहरु हजुर अब यो कमान्डले हेर्नु न मलाई के डिनाई गर्ने मन छ भनेर देखाइ न यसले युडीपी गर्ने कि मैले यहाँनिर गरे जस्तो युडीपी गरे ल युडीपी भित्र के गर्ने त अब कुन चाहिँ होस्टलाई गर्ने यहाँनिर मैले एनी गरिदिएर मानौ त्यसपछि यहाँनिर आउँछ एनीमा पनि तपाईको इक्वल टु गरौँ ल इक्वल टु भित्र के गर्ने कसलाई गर्ने पोर्ट नम्बर डेस्टिनेसन हाल्नु पर्दैन त्यो त डेस्टिनेसन त उ त सोर्स त अर्को कुराहरु भयो मैले युडीपी भित्र यति धेरै कुराहरु छ भन्नु खोजेको के हजुर युडीपी भित्र मलाई केलाई ब्लक गर्ने मन छ तपाईहरुको सिसलक के छ युडीपी भित्र छ तपाईको टाइमको कुरा युडीपी मा आउँछ डोमेन हाम्रो आउँछ नि डोमेन पोर्ट नम्बर 53 युडीपी गर्छ भनेर हजुर यो तपाईको युडीपी भित्र पर्यो यो आइजेक्याम नन आइजेक्याम भनेको तपाईको डीएम भिपिएन को कुराहरु हुन्छ है भिपिएन को कुराहरु हुन्छ यो चाहिँ एनटीपी नेटवर्क टाइम प्रोटोकल हो के न यहाँनिर एनटीपी ने ब्लक गरिदियो भने त नेटवर्क टाइम प्रोटोकल चल्दैन मेरो कम्पनीमा यो अटो आरपी भनेको तपाईको मल्टिकास्टिङ कुराहरु छ है यहाँ चाहिँ अब पोर्ट मेरो रिप के हो युडीपी प्रोटोकल पोर्ट नम्बर 520 युज गर्छ 520 स्टार्टिङमा हजुर यसरी यो कुराहरु सब ब्लक गर्न सक्छ है तपाईले एज कहाँ एक्सटेन्डेड भित्र अरुमा पाउनु न डिनाई आईपी अब आईपी नै गर्दियो भने कुराकानी खतम के हो त्यो भनेको एज अ स्ट्यान्डर्ड जस्तै के हो स्ट्यान्डर्ड जस्तै हो त्यो भनेको त तपाईको सबै के गर्दै त्यसले आईपी नै ब्लक गर्दियो सबै हेलो हजुर सर
त्यो भनेको मेरो स्ट्यान्डर्ड के गरिदियो सबै ब्लक गरिदियो त्यो कुरामा उनीहरूले एसिएल सजिलो छैन है जति तपाईँले एसिएल सजिलो छैन धेरै गाह्रो छ एक्सटेन्डेड एसिएल चाहिँ गाह्रो छ त्यसमा तपाईँले त्यो अब कुन टाइपको मैले लगाउने किन लगाउने भने बेसिक चाहिँ थाहा हुनु पर्यो जस्तै स्ट्यान्डर्ड एसिएलमा मलाई थाहा छ सोर्स र डेस्टिनेसन म्याच गरेर सोर्स म्याच गरेर सक्छ त्यो हजुर अनि तपाईँको एक्सटेन्डरमा के छ सोर्स र डेस्टिनेसन म्याच गर्न सक्छ त्यो पनि सजिलो छैन हो कि हैन हो तर एउटा एक्सपोर्ट लेभलमा काम गर्दाखेरि त्यो चाहिँ गाह्रो हुन्छ कसरी भनेपछि तपाईले एसिएल त युज गर्नुभयो तर मेरो त्यहाँ के छ डीएम VPN चलिरहेछ तपाईको मल्टिकास्ट चलिरहेछ मेरो त्यहाँनिर टेलनेट चलिरहेछ भनेपछि मेरो अनि फेरि यहाँ प्रोटोकल पनि के गरिरहेछ चलिरहेछ छ कि छैन छ अरूहरूले सबै शान्त बसेर बुझ्नु भयो त शान्त भयो सबैजना हजुर सर मेरो कम्पनीमा एसिएल मैले युज गरे तर त्यो राउटर भित्र के छ मेरो डीएम VPN चलिरहेछ मल्टिकास्टिङ चलिरहेछ टेलनेट चलिरहेछ प्रोटोकलमा मानव मेरो OSPF चलिरहेछ BGP चलिरहेछ है सबै कुराहरु यसरी बुझ्नुभयो तर तपाईले एसिएलमा के गरिदिनु भयो डिनाइ गरिदिनु भयो के गरिदिनु भयो डिनाइ गर्ने बित्तिकै मेरो सबै सर्भिस के भयो डिनाइ भयो सबैको सबै सर्भिस अब मलाई पर्मिट गर्नु छ के गर्नु छ पर्मिट गर्नु छ पर्मिट आइपी एनी कतिपय इन्जिनियरले के गर्छ यस्तो पर्मिट आइपी एनी गर्छ अरे कुरा किन टाइप भइरहेछ नि यो कता हो सर हेलो हजुर कतिपय कम्पनीले गर्छ पर्मिट आइपी एनी गर्छ यहाँले कति गरे आइपी एनी हैन हजुर पर्मिट आइपी एनी गरे भने तपाईको यो तल लगाएको के रे यो एसिएल लगाएको के मतलब भयो मतलब भएन किनभने त्यो त सबै उले एलाउ गर्दियो नि त त्यो भनेको त अब मैले एज अ सिक्युरिटी इन्जिनियर जान्नु पर्यो के डीएम VPN को लागि मैले के एलाउ गर्ने मल्टिकास्टको लागि कुन चाहिँ पोर्ट एलाउ गर्ने टेलको लागि कुन चाहिँ गर्ने अनि आइजिपी र OSPF को लागि के गर्ने भने जान्नु पर्यो के त्यहाँ चाहिँ हजुर पर्मिट आइपी एनी गरे भने के भयो तपाईको यो गलत भयो कन्फिगरेसन गलत हो प्याकेट ट्राफिक त उसले फरवर्ड गरिदिन्छ किन तपाईले आइपी नै एलाउ भनेपछि त सबै एलाउ भयो त हजुर तर मलाई पर्टिकुलरली कुराहरु मात्रै एलाउ गर्नु छ अरु सबैलाई डिनाइ गर्नु छ भने चाहिँ हो त्यो लेभलको तपाईलाई के हुनुपर्छ एसिएलमा नलेज हुनुपर्छ है हजुर त्यो लेभलको नलेज भनेको तपाईको यहाँनिर गएर तपाईको CCI र CCNP मा चाहिँ अलिकति डेभलप हुन्छ है अहिले चाहिँ हुँदैन सो आइपी एक्सेस टाइम सकिनला छ है के गर्ने अब क्लास के गर्ने अब त बन्द गर्ने होला नि हजुर गफ गर्ने भए कुरा गरौँ नत्र भने बन्द गरिदेऊ के गरौँ एक मिनेट म त अलि पख मिटिङ रिजोइन गर्छु अहिले एकछिनमा अब तपाईलाई डिनाइ गरेपछि थाहा हुनु पर्यो मैले OSPF लाई के गर्नु पर्ने रहेछ एलाउ हो कि हैन हजुर त्यसपछि मलाई पिङको लागि गर्नु पर्यो ICMP हो कि हैन त्यसपछि मलाई तपाईको त्यहाँ EIGRP चल्यो EIGRP गर्नु पर्यो BGP चल्यो भने मलाई थाहा हुनु पर्यो यो भित्र जानु पर्यो TCP हो कि हैन हजुर TCP भित्र पनि गएर यहाँ थाहा हुनु छ तपाईले कुन चाहिँ गर्ने होस्ट के हो कुन चाहिँ नेटवर्क भनेर यहाँ यसरी अनि मैले 1.1.1.1 गरेर यसरी यो गर्यो त्यसपछि तपाईको एनी गर्दियो इक्वल टु गर्दियो यहाँनिर EQ कहाँ गयो इक्वल टु यहाँ गर्नुस् त ल BGP भन्ने कहाँनिर छ अब मैले यहाँनिर पोर्ट नम्बर 179 गर्नु पर्यो नि यसरी गर्नु पर्यो भयो अब मलाई मानौ मल्टिकास्टिङको लागि छ भने तपाईलाई थाहा हुनुपर्छ PIM पिम भन्ने कहाँनिर छ भनेर के भनेको मैले पिम भनेको थिएँ यहाँनिर अटो आरपी पिम गरे यसरी यो कुराहरु थाहा हुनु पर्यो यसरी नै मिटिङ रिजोइन गर्छु है तपाईहरु रिजोइन आउनु होला हजुर सर ओके नर्मली पढेर जानु होला पहिला मलाई एसीएल मा सबभन्दा स्ट्यान्डर्ड आउनु पर्यो के आउनु पर्यो स्ट्यान्डर्ड सोर्स आइपी गर्ने म्याच गरेर के गर्ने डिनाइ गर्नु पर्यो एलाउ गर्नु पर्यो हैन त्यसपछि यो दुईटा स्ट्यान्डर्ड बुझ्नु पर्यो डिनाइ कुनमा कहाँनिर गर्ने एलाउ कहाँनिर गर्ने भनेर बुझ्नु भयो कि नै हजुर त्यसो इन एन्ड आउट के गर्ने इन एन्ड आउट इनबाउन्ड एन्ड आउटबाउन्ड यति बुझ्नु पर्यो पहिला एकैचोटीमा आउट आउट बियो यो इनबाउन्ड ल यति जानिसकेपछि पहिला
त्यसपछि मैले कुन चाहिँ इन्टरफेसबाट ट्राफिकलाई पठाउने कुन चाहिँ इन्टरफेसबाट नपठाउने क्या पाथ म्यानिपुलेसन हुन्छ नि पाथ म्यानिपुलेट हजुर मसँग मल्टिपल पाथ छ भने चाहिँ मैले कताबाट पठाउने कताबाट नपठाउने जताबाट नपठाउने त्यता के गर्ने डिनाइ गरिदिने हजुर होइन हजुर त्यो गर्यो त्यसपछि अनि अर्को कुरा आउँछ तपाईँको एक्सटेन्डेडमा के आउँछ एक्सटेन्डेडमा तपाईँको के हुन्छ सोर्स एन्ड डेस्टिनेसन म्याच हुन्छ नि म्याच गर्छौँ अब सोर्स एन्ड डेस्टिनेसन म्याचमा पहिला आइपीबाट गर्नुहोस् नर्मली केबाट गर्ने आइपी जानेपछि त्यसपछि के गर्नु आइसिएमपीलाई ब्लक गरेर हेर्नुहोस् एकचोटि त्यसलाई जानिसकेपछि टेलनेटलाई ब्लक गर्नुहोस् टिएलएनईटी टेलनेटलाई ब्लक गरेर हेर्नुहोस् है यसरी पहिला आइपीलाई ब्लक गर्नुहोस् आइपीको प्र्याक्टिकल सकेपछि हटाउनुहोस् अनि त्यसपछि आइसिएमपीलाई ब्लक गर्ने आइसिएमपी पनि सक्सेस भइसकेपछि टेलनेटलाई गर्ने यसरी गर्ने ल टेलनेट पनि गरिसकेपछि मानव कुनै अब तपाईँलाई अझै एडभान्समा जाने मन छ भने ओएसपीलाई ब्लक गरिदिनुहोस् ओएसपीलाई ब्लक हुन्छ यसरी गर्दै गर्दै गएपछि तपाईँको प्र्याक्टिस बढ्दै जान्छ अलिअलि एकैचोटिमा मैले पढाएको जति सबै गर्छु भने नगर्नु पहिला सबभन्दा मजाले जानु स्ट्यान्डर्डमा जाने स्ट्यान्डर्ड बुझेपछि एक्सटेन्डमा कहाँ जाने सोर्स एन्ड डेस्टिनेसन आइपीसम्म जाने कि यहाँसम्म त्यसपछि अनि एडभान्स लेभलमा बिस्तारै बिस्तारै एउटा एउटा गर्दै अगाडि जान सक्नुहुन्छ है हजुर ल कता गयो सबैजना हराउनु भयो त छैन सर छैन हराएको 10 जना एकजना हराउनु भएछ अघि भन्दा ल ठिकै छ अब यो कुराहरू किन चाहिन्छ भने चाहिँ अहिले हामीलाई पछि इन फ्युचर त सबैले सिक्युरिटीतिर भयो या त नर्मल हाम्रो फायरवालहरू हुन्छ कम्पनीहरुमा हैन हजुर फायरवालको कन्सेप्टहरुमा एसीआर प्रिफिक्स र राउट म्याप आउनै पर्छ अब प्रिफिक्स र राउट म्याप भन्ने कुराहरु यहाँ छैन फेरि सीसीएनपी र उसमा लेभलमा छ सीसीएनपी मा त छैन होला जस्तो लाग्छ मलाई प्रिफिक्स एन्ड राउट म्याप छैन त्यो सीसीआई मा सीएनपी मा गएर अलिकति छ तपाईको राउट म्यापहरु चाहिँ तपाईको म्याक्सिमम बीजीबी केसमा युज हुन्छ है बीजीबी को केसमा अनि एउटा कुरा तपाईको जस्तै मैले अलि फिल्टर त गरे तर कहाँ गरे भनेपछि मैले हेलो हजुर हामीले कहाँ गरे इन्टरफेस लेभलमा गरे हैन अहिले हजुर अरूले नबुझे हो कि विष्णु सर बुझ्नु हजुर बुझेछु सर हजुर सर देव पशुपति प्रज्ञा सुलभ हजुर सर बुझिरहेको छु एकदम ठीक छ सर एकदम ठीक छ चक्र सर भाग्नु भएछ क्या चक्र सर जानु भएछ टिकाराज पनि जानु भएछ ल ठिकै छ अनि तपाईहरुको के रे जस्तै अब भोलिको दिनमा बीजीबी पढ्नु पर्यो मलाई या त तपाईको अब अलि एडभान्स लेभलमा कहीं गर्नु पर्यो नि एसीएल को तपाईको यो बेसिक कन्सेप्ट आउनै पर्छ बेसिक एसीएल यदि तपाईको एसीएल स्टेटमेन्ट म्याचिङ भएन भनेपछि तपाईको नेटवर्क टोटली या त डिनाइ गरिदिन्छ या त त्यसले एलाउ गरिदिन्छ त्यहाँनेर गडबड हुन्छ फेरि अब तपाईले फेरि एलाउ गर्ने चक्करमा परमिट आइपी अल्छी गरेर गर्नुभयो भने त्यो तपाईको सिक्युरिटी लगाएको भएन त्यो सिक्युरिटी पर्पज लगाएको हुँदै भएन त सबै एलाउ गरिदिनु भयो तपाईहरुले कुरा बुझ्नुभयो जुन चाहियो त्यही मात्र गर्नु पर्यो त्यो मैले त्यो मेरो ट्रबल सुट गर्ने चक्करमा हुँदै भएन हे लास्टमा परमिट आइपी हान्दियौ भनेपछि सबै सक्सेस हुन्छ हुनु चाहिँ त्यो तर त्यो भनेको तरिका सही होइन त्यो तपाईले के गर्नु चिट गर्नुभयो त्यो भनेको बुझ्नुभयो अरूहरुले हजुर ल यो गर्ने अनि अब हामी भोलि पढ्छौं नेटिङ भोलि हामी के पढ्छौं नेटिङ पढ्छौं नेटिङ 3 तरिकाले गर्छौं भयो भने अलिअलि अलिकति यताउता तरिकाले ट्राई गर्छौं हामी